दर्शकवृन्द नमस्ते पुष्पकमल दाहाल र बाबुराम भट्टराईले क्रान्तिलाई धोका दिएको भन्दै तत्कालीन एकीकृत माओवादीबाट विद्रोह गरेर दुई हजार उनासत्तरी असारमा मोहन वैद्यसँग मिलेर नेत्रविक्रम चन्दसहितका नेताले अलग पार्टी बनाए त्यसको दुई वर्षपछि वैद्यबाट अलग भएर चन्दले दुई हजार एकात्तरमा आफ्नै नेतृत्वमा पार्टी खडा गर्नुभयो त्यसबेला बुढाहरूबाट क्रान्ति सम्भव नभएको भन्दै चन्द बाहिरिनु भएको थियो दुई हजार छयत्तर साल नपुग्दै चन्दको पार्टीको भूमिगत गतिविधि सुरु भयो त्यसबेला चन्दको नारा थियो दलाल पुँजीवाद तथा सामन्ती राज्यसत्तालाई विघटन गरेर रा, जनवादी राज्यसत्ता स्थापना गर्नुपर्छ एक दशकपछि उनै चन्द नेपाली विशेषता सहितको समाजवादका लागि भन्दै संसदीय दलहरूसँग समाजवादी मोर्चामा आबद्ध हुनुभएको छ शो सशस्त्र विद्रोहको एक दशक र गणतन्त्रपछिको भूमिगत राजनीतिले फौजी लडाइँबाट मात्रै सब्तोक प्राप्त नहुने निष्कर्षमा पुगेका छन् अझै पनि संसदीय राजनीतिबाट जनजीविकाको सवाल हल हुने ठान्नुहुन्न शान्तिपूर्ण राजनीति हुँदै समाजवादी मोर्चामा आबद्ध भएको चन्द नेतृत्वको माओवादी संसदीय अभ्यासलाई किन विश्वास गर्दैन उनीहरूले भन्दै आएको नेपाली विशेषतासहितको समाजवाद भनेको के हो चन्दले सुरु गर्नुभएको शान्तिपूर्ण राजनीतिक यात्रा साध्य हो कि साधन समाजवादी मोर्चा पुराना माओवादीहरूको एकता गर्ने थलोको रूपमा त विकसित हुँदैन नेपाल भू राजनीतिक चङ्गुलमा फँसेको भन्ने चन्दसँग देशलाई त्यसबाट निकाल्ने उपाय के छ एमसिसी चिन विरुद्ध लक्षित भएको भन्दै आएको पार्टीले त्यसलाई भारत विरोधी पनि भनेर किन वक्तव्यबाजी गर्नु पर्यो यी र यस्तै प्रश्नको जवाफ आजको फायरसाइडमा खोज्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुनेछ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विद्रोही नेताको छवि बनाएका नेत्र विक्रम चन्दले दुई हजार उनान्चालिस सालमा अखिल छैटौँबाट राजनीतिक यात्रा सुरु गर्नुभएको हो राजनीतिक यात्राको अधिकांश समय भूमिगत रहेर रह बिताएका चन्द पछिल्लो समय एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिमा लाग्नु भएको छ सा। शान्ति प्रक्रियापछि कुनै पनि लाभको पदमा नरहेका चन्द नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुनुहुन्छ यहाँलाई फायर साइडमा स्वागत छ धन्यवाद यो संसदभित्रको तिनवटा दल र तपाईँको दल मिलेर यो समाजवादी मोर्चा बनाउनु भएको छ यहाँले हजुर त्यो मोर्चा बनाउनु पर्ने आवश्यकता चाहिँ खासमा किन पर्यो यसको तिनवटा पोइन्ट पहिलो कुरा नेपालको अहिले जो राजनीतिक एउटा संवेदनशीलता छ जुन एउटा जटिल परिस्थिति छ त्यसलाई एउटा दुइटाले मात्रै होइन संयुक्त ढङ्गले एउटा नयाँ निष्कर्ष दिन जरुरी छ भन्ने पहिलो कुरा दोस्रो कुरा अहिलेसम्मका जे उपलब्धिहरू छन् त्यसको रक्षा गर्न जरुरी छ दोस्रो कुरा तेस्रो कुरा आजको जो अस्थिरता र सङ्घर्ष यसलाई अग्रगामी निकास दिन आवश्यक छ चा, त्यो चाहिँ संयुक्त ढङ्गले मिलेर गर्नुपर्छ र यो संसदीय व्यवस्था या दलाल दलालपुजीवाद हामीले भनेका छौँ योबाट समाजवादतिर देशलाई लाने गरी एउटा निकासको काम गर्नुपर्छ भन्ने भएपछि यो मोर्चा बनेको हो पुष्पकमल दाहाल माधव कुमार नेपाल नेत्रविक्रम चन्द अनि उपेन्द्र यादवहरू मिलेर यो कस्तो खालको समाजवादी आन्दोलनको परिकल्पना गर्नुभएको त घन् है नेपालमा समाजवादको कुरा गर्नुभयो भने अहिले लगभग लगभग सर्वसहमति यस्तो छ यहाँहरू सबैले सुनिराख्नुभएकै छ नेपालमा छ सालदेखि सात सालदेखि समाजवादको बहस भएको हो कङ्ग्रेसले पनि बिपी हुँदाखेरि एउटा प्रजातान्त्रिक समाजवादको अवधारणा अगाडि सारेको यहाँलाई थाहा छँदैछ कम्युनिस्टहरू त समाजवादी हुँदै हुन् होइन पछिल्लो समयमा नेपालका अरू राजनीतिक शक्तिहरूले पनि समाजवादको अपरिहार्यताको बारेमा जोड दिने गरेका छन् त्यस भन्नुहुन्छ चाहिँ वैज्ञानिक समाजवाद भनेर भन्नुहुन्छ होइन तर मोर्चाले चाहिँ नेपाली विशेषता सहितको समाजवाद भनेर छ तपाईँले भन्नुभएको समाजवाद र यो मोर्चाले भनेको समाजवादको चाहिँ अन्तर के हो र समानता के हो यसको समानता भनेको समाजवाद भन्ने बित्तिकै यो समाजप्रति जनताप्रति उत्तरदायी भएर जान्छ कैयौँ कुराहरू होइन त्यसको आर्थिक ढाँचाको कुरा गर्नुहोस् त्यसको राजनीतिक प्रणालीको कुरा गर्नुहोस् त्यसको सांस्कृतिक पक्षहरूको सामाजिक संरचनाहरूको शिक्षाको स्वास्थ्यका यावत जो विषय छन् त्यो चाहिँ सामाजिक समाजप्रति त्यसले चाहिँ उत्तरदायी भएर जो सोध्ने गर्छ फर्किने गर्छ त्योमा सबैको मोटामोटी उस्तै उस्तै हुन्छ त्यसपछि त्यसमा चाहिँ अब अलिकति सैद्धान्तिक कुरा आउँछ विचारधारात्मक कुराहरू आउँछ त्यसपछि भविष्यको एउटा लक्ष्यको विषयहरू छन् त्योमा चाहिँ हाम्रो अन्तरमा छ जस्तो कि हामी समाजवादबाट साम्यवादतिर जाने परिकल्पना गर्छौँ होइन तर अरू समाजवादीहरूले त्यो चाहिँ स्वीकार गर्दैनन् तर समाजवादको निर्माणसम्म चाहिँ त्यसका राजनीतिक प्रस्तावहरू त्यसपछि आर्थिक प्रस्ताव शिक्षा स्वास्थ्य जस्ता विषयमा मोटामोटी मिल्ने बुदाहरू हुन्छन् तपाईँहरूले त्यसो भनिरहखेरि नि जस्तो यो समाजवादी मोर्चाको भविष्यलाई लिएर पनि निकै टिका टिप्पणी भएको छ किनभने यो चाहिँ कम्युनिस्टहरूले भन्ने गरेको यो विपरीत ध्रुवको एकत्व जस्तो छ क्या तपाईँहरूको मोर्चा भने तपाईँले यो संविधानले हित गर्दैन क्रान्तिलाई धोका भयो भनेर तपाईँ अलगबाट जानुभएको थियो अहिले फेरि तिनै संसदीय शक्तिहरूसँग मिलेर यो मोर्चा बनाउनु भनेको चाहिँ यो के हो यो होइन त्यति बेलाको परिस्थितिमा हामीले भनेको हो किनकि नेपाललाई आमूल परिवर्तन गर्ने सम्भावना थियो माओवादी आन्दोलनबाट समस्याहरू नभइदिएको भए भन्ने छैन हाम्रो त्यति बेला कम्युनिस्टहरूले नयाँ ढङ्गले सोचिदिएको भए नेपाललाई त्यति बेलै होइन समाजवादतिर सङ्क्रमण गराउने सम्भावना थियो त्यस कारण हामीले कमजोरीहरू भयो भन्ने अर्थमा हामी अलग भयौँ होइन त्यसको आफ्नो विषय छ तर त्यो समय सकियो अब चाहिँ नेपाल एकदम नयाँ ठाउँमा आइपुगेको छ आजको भूराजनीतिको कारणले विश्व राजनीतिको कारणले नेपाली समाजको अपेक्षाका कारणले भन्नुहोस् जनताहरू नागरिकहरूका समस्याको कुरा गर्नुहोस् बुद्धिजीवीहरूका विश्लेषणको कुरा गर्नुहोस् सबै पाटोबाट नेपाललाई सामूहिक ढङ्गले फेरि पनि अग्रगमन तर लैजाने गरी सोच्नुपर्ने बेला आयो त्यसकारण यो मोर्चा सम्भव भएको हो तपाईँहरूलाई चाहिँ के भनिन्छ भने नि तपाईँहरूले आफ्नो अस्तित्व रक्षा गर्नका लागि चाहिँ यो मोर्चा बनाउनु भएको हो भनेर भनिन्छ किनभने जनमतमा कमजोर देखिएको गएको चुनावबाट माओवादी केन्द्र होइन त्यसै एकीकृत समाजवादी जनता समाजवादी र तपाईँ अब चुनावमै खासै रुचि नभएको तपाईँको पार्टीले चाहिँ आफ्नो अस्तित्व रक्षा गर्नलाई लागि मात्र यो एक ठाउँमा त गठजोड भएको हो भने भन्नेहरू छन् नि के भन्नुहुन्छ यो रमाइलो कुरा हो <laughs> मान्छेले चाहिँ लुकाएर गरेको तर्क हो कि यदि अस्तित्व रक्षाको लागि हो भने यति धेरै आतङ्कित किन हुनु पऱ्यो त यसको बारेमा जसरी तपाईँको बाहिर हमला छ घेराबन्दी छ होइन विभिन्न ढङ्गले आलोचनाहरू छन् त्यति धेरै आत्तिर्नुपर्ने थिएन नि त यसमा के छ भन्नुहुन्छ भने आजको नेपालको राजनीतिको यथार्थता प्रतिबिम्बित छ यसलाई अग्रगमनतिर लैजाने भन्ने जो हाम्रो एउटा दृष्टिकोण छ त्योसँग समाजको जनताको मेल खान्छ जसले गर्दाखेरि पछि फर्किन चाहने या तपाईँको यहीँ यत्तिकैमा बस्न चाहने शक्तिहरू ले त्यो गरेको कुरा हो अब त्यसलाई फेरि तपाईँको के छ भने अब यतापट्टिबाट घेराबन्दी गर्ने अनि यतापट्टिबाट फेरि त्यसलाई मिनिमाइज गर्न खोजे जस्तो न्यूनीकरण गर्न खोजे जस्तो कुरा मात्रै हो त्यो सत्य होइन तर यो आशङ्कालाई मलजल गर्ने एउटा तथ्य वा प्रमाण पनि छ नि त तपाईँहरू फरक विचार फरक राजनीतिक पृष्ठभूमिबाट आएको दलले एउटा मोर्चा बनाउँदैमा त्यसले स्थायित्व दिन्छ भनेर भनिहाल्न सक्ने अवस्था त छैन नि फेरि होइन होइन स्थायित्वको भने त के हुन्छ भन्दा त्यसले अगाडि सार्ने प्रस्तावहरू विचारहरू नीतिहरूबाट निर्धारण हुने कुरा हो Uh, कुन चाहिँ शक्तिले कुन चाहिँ संस्थाले प्रतिनिधिले कस्तो दृष्टिकोण प्रस्तुत गर्छ भन्नेबाट स्थिरताको सम्बन्ध निर्धारण हुन्छ आज को कहाँ छ त्यो पनि महत्त्वपूर्ण नै हुन्छ तर यसले अगाडि सार्ने दृष्टिकोण नीतिहरू पोलिसीहरू प्रोग्रामहरू योजनाहरू जो हुन्छन् त्योबाट जनता निर्देशित हुने हो नि जनता डोरिन्छन् त्यहाँ त्यस अर्थमा नर्मल्ली सुरुमा जहिले पनि के हुन्छ भने सत्तासीनहरू अलिक बलियाने देखिन्छन् होइन अथवा यो अहिलेको चलिरहेको यथास्थितिलाई मन पराउन खोज्ने मान्छेहरू अलि बलि चहल पहलमा भएको जस्तो देखिन्छ तर त्यो सङ्क त्यो सङ्कट पर्दै गएको जनताले अनुभूति गर्न थाल्यो भने अग्रगामी निकास दिने शक्तिहरू कमजोरै भयो भने त्यो बिस्तारै समाजसँग जनतासँग एकाकार हुँदै जान्छ र बलियो भन्दै जान्छ परिवर्तनको नियमै त्यही हो नि त्यस अर्थमा हामीले के देख्छौँ भने यो चाहिँ लिएर जाने नेपाललाई निकासतिर जाने लैजान सक्ने हैसियतले राख्छ त्यो निकासको कुराकानी गर्दाखेरि जब तपाईँ भूमिगत राजनीतिबाट शान्तिपूर्ण राजनीतिमा आउनुभयो नि देशलाई निकास दिन्छु भनेर लाग्नु भएको थियो त्यतिखेर चाहिँ तपाईँले हुन्छ नि यो मोर्चा गठन गर्ने अथवा मोर्चामा आबद्ध हुने भन्ने बारेमा कुनै सोच बनाउनु भएको थियो त्यति बेला हामीले तिनवटा दृष्टिकोण अगाडि सारेका थियौँ र अहिले पनि हाम्रो त्यो छ एउटा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने बारेमा नयाँ ढङ्गले अहिले एक्काइसौँ शताब्दीका सहितको बहस गर्न जरुरी छ हामीले सबै कम्युनिस्टहरूलाई अपिल गरेका छौँ पहिलो कुरा थियो त्यसो हुँदाखेरि कम्युनिस्ट आन्दोलनलाई एक बनाउने पनि सोच्नुपर्छ विचार मिल्नेसँग एकताको प्रक्रिया अगाडि बढाउनुपर्छ दोस्रो कुरा नेपालको आजको जो सङ्कट छ त्यसलाई समाजवादतिर लैजान सहमत हुने शक्तिसँग मोर्चा बनाउनुपर्छ र सहकार्य गरेर निकासतिर लानुपर्छ दोस्रो यो थियो तेस्रो कुरा कम्तीमा त्यो पनि भएन भने पनि जल्ला बल्ल समस्याहरू जो उठ्छन् देशको हकमा चाहिँ राष्ट्रको सामु तिनलाई समाधान गर्नुको लागि कार्यगत एकता भए पनि गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो त्यो नीति अन्तर्गत नै हामी जहिले पनि काम गरिरहेका छौँ र अहिले पनि हामी छौँ हामीलाई प्रतिबन्ध लाउँदाखेरि पनि त्यो नीति हाम्रो तपाईँहरूले सुन्नुभयो होला हाम्रो यथावतै थियो समाजवादी भने चाहिँ के माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा मात्रै हो त नेपालमा होइन नेपाली कङ्ग्रेस पनि सैद्धान्तिक ढङ्गले त सोसलिस्ट इन्टरनेसनलको सदस्य हो नि कुनै बेला शेर शे त शेरबहादुर देवबाजी आफै सभापति पनि हुनुहुन्थ्यो उहाँले भन्नु पनि हुन्थ्यो म आफै सोसियलिस्ट हुँ भन्नुहुन्थ्यो नि भनेपछि नेपाली काङ्ग्रेसमा पनि यो बहस छ बुद्धिजीवीहरूसँग त्यो बहस छ त्यहाँ समाजवादी भन्ने विषय त धेरै फराकिलो छ त्यसर्थ यसलाई यसरी हेर्नुपर्छ त्यहाँसम्म छ भने त्यसपछि गएर बाबुराम भट्टराई त अब समाजवादको म चाहिँ प्रस्तावकै भनिराख्नु भनिराख्नुभएकै छ होइन एमाले पनि एक प्रकारले भन्यो नि समाजवादको पक्षमा नहुनुपर्ने कुनै कारणै छैन कम्युनिस्ट पार्टी भएको हुनाले रविजीले पनि अहिले समाजवादकै कुरा गर्न थाल्नुभएको छ भनेपछि त समाजवाद त निर्विकल्प भयो र कमल थापा हुँदाखेरि त राष्ट्रिय समाज कुरा उहाँले पनि गर्न थालिसक्नु भएको थियो अहिले लिङ्गेनजीहरूले पनि समाजवादको बारेमा त अध्ययन गरिराखेकै देखिन्छ त्यसैले हामी के देख्छौँ भने एउटा एउटा ठुलो सहमति पनि हुनसक्छ तपाईँहरूको मोर्चाले नि सात मध्ये छवटै प्रदेशमा सभा गरिसकेको छ त्यो सभा भनेको चाहिँ के शक्ति प्रदर्शन मात्रै थियो कि त्यसको अर्को अन्तर्य पनि थियो होइन त्यो त सन्देश स्वभाव हाम्रो त्यसपछि गएर सन्देश प्रभाव भयो त्यसबाट यही यही मैले जो अघि भने हाम्रो देशमा चाहिँ समस्याहरू छन् होइन मान्छेहरूमा चाहिँ अहिले बेचैनी छ छटपट्टि छ उकुस मुकुस छ त्यसमा धेरै हामी चाहिँ हैरान हुनु पर्दैन निकास दिन सकिन्छ र समाजवाद आजको निकास हो भन्ने सन्देश यो यही रहँदाखेरि तपाईँ हामीले अरू पन्ध्र बिस वर्ष कुऱ्यो पनि स्थिरता चाहिँ आउँदैन त्यो कुरा त तपाईँहरूले पनि विश्लेषण गरिराख्नु भएको छ अहिले जो संसदको एउटा प्रणाली छ जस्तो खालको यसको चाहिँ व्यवस्थाहरू छ होइन योमा त स्थिरता आउँदैन त्यो चाहिँ जति बस्नुहोस् झनपछि झन् देश कमजोर हुने सम्भावना छ भित्रका राजनीतिक शक्तिहरू कमजोर हुँदाखेरि त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सक्रिय हुने हो र झन् बलियो भएर आउने हो त्यसैले यसलाई स्थिरता दिने हो र देशलाई निकास दिने हो भने समाजवाद एउटा ओभरअल राजनीतिक प्रणालीको सोचसहित शासकीय प्रणालीको नयाँ सोचसहित जानुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ त्यो कुरा हामीले जनतालाई भन्न खोजेका थियौँ भन्यौँ तपाईँ त्यसो भन्नुहुन्छ तर अहिले मोर्चामा रहेका चार दलमध्ये तिन दल चाहिँ संसद र सरकारमा छन् तपाईँको दल मात्रै संसदमा पनि छैन सरकारमा पनि छैन होइन अब त्यो निकास दिन कति अप्ठ्यारो हुन्छ एउटा कुरा र अर्को सहकार्य गर्नलाई पनि त अप्ठ्यारो होला नि होइन तपाईँको अनुभवले के भन्छ यो नयाँ हो यो त निश्चित हो कि प्रधानमन्त्री भएको पार्टी र सडकमा हामी जनतासँग बिचमा भएको पार्टीको सहकार्य भनेको नेपालमा अलिक फरकै हो यो छ तर यस्तो हुन्छ किन हुन्छ भने सबै शक्तिहरूले निकासको आवश्यकता महसुस गरेपछि त्यो वस्तुगत आवश्यकतालाई बोध गरेपछि यस्तो सहकार्यको सम्भावना हुन्छ तपाईँले भन्ने गरेको समाजवाद अथवा मोर्चाले अहिले भन्ने गरेको समाजवादमा जानलाई चाहिँ यही व्यवस्थाबाट समाजवादमा पुगिन्छ कि पुगिँदैन तपाईँहरू यो व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा पुग्नु भएको छ कि अथवा यसलाई चाहिँ रेट्रो फिटिङ गऱ्यो भने हुन्छ भन्ने हो होइन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने यसको सार्थत्व हो हो नै होइन त्यो गर्नै पर्छ तर त्यसो गर्दाखेरि हामी सबै विकल्पमा के अरे खुल्ला नै छौँ जस्तो हाम्रो अवधारणामा भनेको छ मैले बाहिर भनेको पनि छु हाम्रो पार्टीको धारणा छ कि जनमत सङ्ग्रह गरौँ न एउटा सजिलो पहिले पनि हामीले भनेका थियौँ यहीँ पनि हाम्रो कुरा भएको थियो जनमत सङ्ग्रह चाहिँ के का लागि यो व्यवस्थाको चाहे चुनाव हुँदाखेरि नै हामीले भनेको थियौँ एकचोटि नेपाली जनतालाई छत्तिस सालमा दिएको जस्तै अधिकार दिउँ न अनि यो व्यवस्था सफल भएन भनेर त सबले भनिरहेको छ नि अहिलेको व्यवस्था सङ्कटमा गयो भनेर सबले व्यवस्था सङ्कटमा गएको हो कि व्यवस्थालाई हाँक्नका लागि भनेर बागडोर सम्हालेका नेताहरू चाहिँ असफल भएन खास होइन मूल रूपले सिस्टमकै कुरा हो व्यवस्थाकै कुरा हो मैले त्यही भन्दै थिएँ त्यसैले छत्तिस सालमा जस्तो एउटा अधिकार दिउँ न पञ्चायत ठिक कि बहुदल ठिक भनेर बिपीहरूले जो अधिकार पाउनु भएको थियो नेपालमा एकचोटि जनतालाई दिउँ न समाजवाद ठिक कि यही अहिलेको संसदीय व्यवस्था ठिक भन्ने दिउँ त्यहाँबाट लय पनि हुन्छ जनताले पक्कै पनि एउटा फैसला गर्छ संविधानै परिवर्तन गरेर जाने हो त्यो पनि जाउँ ठिक छ होइन अब क्रान्ति नै गर्नु गर्नुपऱ्यो भने पनि तयार बनौँ अब यो त सबै विकल्प भयो नि तर अहिलेको स्थितिमा देशलाई राख्नु हुँदैन देशलाई राख्यो भने चाहिँ झन् भट विसर्जनको खतरा छ भन्ने कुरा हामीले भनेकै छौँ होइन त्यही तपाईँले भन्नुभयो जस्तो अरू यो यो यही व्यवस्था अथवा अर्को भन्ने कुरा चाहिँ यहीँबाट भन्ने छ नि यसमा चाहिँ हामीले के भनेको छौँ भने जनमतलाई ध्यानमा राखेर काम गरौँ जनमत सङ्ग्रहमा जाँदाखेरि चाहिँ जस्तो अहिलेको व्यवस्थाले ठिक काम गरेन भनेर भनिँदाखेरि त्यसको विकल्प के हुन्छ विकल्प के दिनुहोस् तपाईँ हामी समाजवाद नेपाली विशेषताको समाजवाद त्यसको हामी शासकीय प्रणाली त्यसको आर्थिक प्रणाली त्यसको शैक्षिक प्रणाली त्यसको जस्तो अहिले जाति जनजातिहरू पहिचानको विषय उठाएछन् त्यो भन्दै दृष्टिकोण यावत जे कुरा उठाएन नि नेपालमा होइन भूमिको कुरा हुन्छ जमिनको नीतिको कुरा आउँछ औद्योगिक नीतिको कुरा आउँछ यी सब सबै विषयमा नयाँ ढङ्गले नेपालको हित अनुकूल अनुरूप चाहिँ हामीले नीतिहरू निर्माण गर्न सक्छौँ मैले जान्न किन खोजेको भन्दाखेरि एउटा कोणबाट अहिले के भनिएको छ भन्दाखेरि जुन देशले प्राप्त गरेको गणतन्त्र छ त्यसलाई पनि जनमतबाट अनुमोदन गरौँ जनमत सङ्ग्रहमा जाउँ भनेर भने तपाईँहरूले पनि त्यस्तै खोज्नुभयो हो होइन मतलब एउटा कुरा के हो भने त्यो त्यति बेलाको त जनआन्दोलन सहित होइन ठुलो क्रान्ति सहितको फैसला हो त्यो अलिक फरक कुरा छ होइन त्यो बाटोमा त अहिले हामीले भनेको छैनौँ नि त्यो त्यो बाटो मैले भने लास्टको बाटो हो त्यो त्यसो भयो भने त रेभोल्युसनले क्रान्तिले चाहिँ कहाँ कसलाई पुर्याउँछ भन्ने कुरा त निश्चितै हुन्न त्यो छुट्टै बाटो हो होइन तर अहिले हामीले भनेको के हो भने यो व्यवस्थालाई होइन एउटा शान्तिपूर्ण तरिकाले पनि रूपान्तरण गर्ने सम्भावना हुनसक्छ नि त गरौँ न त्यो अधिकार जनतालाई दिउँ जन्मसँगको अब बाँकी राजतन्त्रको बारेमा जस्तो अर्को हिन्दूहरूको बारेमा पनि छ उहाँहरूको त्यो त बहस गरौँ न किन त्यो त्योमा पनि हामीलाई कुनै अत्याचार छैन कहिनीले के भन्छन् भने हँ कहाँ पाइन्छ भने पाइने नपाइने ठिक छ तर भन्न त पाउनुभयो नि त उहाँहरूले भन्नुहुन्छ भने जनतालाई तयार पनि त गर्न सकिन्छ नि के अहिले राजतन्त्र फर्केर आउँछ त ल जन्मसँगै भरे त्यति हामी के आत्मको बोल कमजोर भएका राजनैतिक शक्तिहरू हौ त होइन त्यहाँदेखि त्यो त्यो अहिले म त्यता त्यो असान्दर्भिक जस्तो लाग्छ मलाई त्यतापट्टि किन हामी धेरै निर्णय गरेर अगाडि आइसक्यौँ आज त हामीले भने कम्तीमा पनि राजतन्त्र सहितको व्यवस्था भन्दा त गणतन्त्र नै प्रगतिशील हो नि त यो त संसारमै स्थापित भइसक्यो नि त्यहाँ त्योपट्टि धेरै अगाडि आइसक्यौँ हामीलाई नपुगेको भने त अहिले भइराखेको गणतन्त्र संसदीय गणतन्त्रले नि पुगेन यसलाई चाहिँ पुँजीवादी गणतन्त्रले नै पुगेन यसलाई समाजवादी गणतन्त्रमा लैजाउँ भन्ने हाम्रो बहस हो त्यसको लागि हामी जनमत सङ्ग्रहको कुरा गरेर जनमत सङ्ग्रहको कुराकानी गर्दा नि महासचिवज्यू कि जस्तो संविधान सभाको दुईवटा चुनाव भयो संविधान जारी भइसकेपछि यता आएर पनि दुईवटा चुनाव भइसक्यो ती सबै चुनावहरू चाहिँ जनमत सङ्ग्रह हुन् भनेर भन्न सकिँदैन त्यो एक खालको जनमत जनमतसङ्ग्रह त हो नि एक खालको हुन् एक खालको ती चाहिँ जनमतहरू हुन्थी तर जनमतहरू तोडमोड पनि भएका छन् होइन विभिन्न ढङ्गले त्यहाँ दुरुपयोग पनि भएका छन् अब आफूले चुनावमा भाग लिएन भन्दैमा त्यसो भन्न पाइन्छ होइन त्यो होइन नि हामीले भने त्यो त हामी त्यहाँ तयारै छौँ नि त हामीले के भन्यौँ भने यो सिस्टम नै समस्यामा गइसक्यो भन्ने हाम्रो कुरा मात्रै छ र अहिले तपाईँ हेर्नुहोस् त सबै भए गगन थापाजीले राष्ट्रपति प्रणालीको कुरा गरे होइन र होइन त्यसपछि गएर काङ्ग्रेसभित्र ठुलो बुद्धिजीवीहरूको समाजवादको बहस छैन र अहिले होइन अहिले पनि बस्याएर कैयौँ आर्टिकलहरू लेखिराख्नु भएको छ होइन प्राध्यापक कृष्ण खनालहरू होइन ध्रुवार प्रधानहरू अरू तपाईँको त्यहाँ काङ्ग्रेसका चाहिँ के अरे हाम्रो लोक कृष्ण सबै निस्किनु भयो नि त डक्टर साहबहरू उहाँहरू त तपाईँको चाहिँ यो सिस्टमै चाहिँ काम लागेन भनेर निस्किनु भएकै छ एउटा आरोप तपाईँहरूलाई के लागेको छ भने कि मासुज्यू कि बाहिर बाहिर चाहिँ समाजवादी मोर्चा भनेर चाहिँ मन्त्र जप्ने तर यो समाजवादमा पुग्ने भन्दाखेरि पनि कतै यो संसदीय व्यवस्थामा छिर्ने भर्याङ त बनाएको होइन भनेर भन्नु छ क्या त्यसो भए त उहाँहरू खुसी हुनु पऱ्यो नि जसले हामीलाई त्यो भन्नुहुन्छ उहाँहरू संसदवादीहरू जो साथीहरूले त्यो कुरा व्याख्या गर्नुहुन्छ नि जनतालाई भ्रम पार्नको लागि नभन्नुहोस् न हो भन्ने मेरो छ कि उहाँहरू त मजाले हामीलाई वेलकम गर्न बसे भयो त होइन अनि किन यत्रो हाम्रो बारेमा फेरि आतङ्क त होइन अनेक अनेक प्रचार किन गर्ने एक्सेप्ट गरे भयो त पहिला त पनि यो संसदीय भाष भनेर भन्नुहुन्थ्यो होइन तर अहिले उहाँ भाषमै आउनु भएको छ तपाईँहरूको नियति चाहिँ त्योभन्दा फरक हुन्छ भनेर कसरी विश्वास गर्ने क्या होइन प्रचण्ड कमिडरहरू भाषबाट फेरि निस्किनु खोजेको कुरा पनि त तपाईँहरूले अहिले भनिराख्नु भएको छ त प्रधानमन्त्री भएर फेरि समाजवाद पुर्क कुरा गर्ने भन्ने पनि त अहिले उहाँलाई छ नि त उहाँ त अहिले त के अरे यो मोर्चा समाजवादी मोर्चामा आउँदाखेरि त संसदीय भाषबाट बाहिर निस्किन थालिसक्नुभयो निस्किसक्नुभयो भने पनि हुन्छ अब त्यसलाई ला प्रयोगसम्म लाने कुरा छ त्यो त एउटा चुनौती छ त्यहाँसम्म जान पाए त उहाँलाई लगाइएको आरोप त फेरि खण्डन पनि हुन्छ नि त्यहाँ समयले त्यसलाई के गर्छ भन्दाखेरि नि अब मूर्त गर्छ कि समय त्यो बाटोतिर अग्रसर भइसक्नु भयो भन्ने लाग्छ तपाईँलाई लागेर त सहकार्य गरेका छौँ यो तपाईँले पहिला चाहिँ पुष्पकमल दाललाई अविश्वास गरेर बाहिर जानुभएको थियो अहिले फेरि एकदमै निकटको र यत्रो ठुलो विश्वास चाहिँ कसरी सिर्जना भयो होइन त्यो हाम्रो व्यक्तिगत कुरै होइन नि यो त नेपाली समाजको बारेमा हामीले गर्ने विश्लेषण नेपाल राज्यको बारेमा गर्ने विश्लेषण होइन त्यसको बारेमा हामीले बनाउने धारणा नीतिबाट हाम्रा सबै सम्बन्धहरू निर्धारण हुने हुन् नि त्यति बेला उहाँहरूले यही ठिक छ होइन अब यता त्यो त भन् बहस थियो नि त हाम्रो यहाँले पुग्दैन हामीले भनिरहेको थियौँ कयौँ कुरा हाम्रा पनि कमी भयो होला नि त्यो त हुन्छ नि मूल मूल कुराहरूको नै कुरा गरे हामीले त्यसो गर्दाखेरि अहिले त हामी फेरि सबै समाजवादमा जानुपर्छ भन्नुभयो त हामी त खुसी नै छौँ नि सबै तपाईँलाई अलिकति पछाडि लान्छु म है जतिखेर तपाईँ शान्तिपूर्ण राजनीतिमा आउनुभएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना भएको कार्यक्रममा तपाईँको हा। हात समातेर के भन्नुभएको थियो भने ल अब म तपाईँलाई संसदीय राजनीतिमा पौडी खेल्न बोलाउँछु तपाईँले सिक्नुपर्छ भनेर भन्नुभएको थियो तपाईँले सिक्नुभयो उहाँले त्यो थप्नु पनि भएको थियो तपाईँ सक्नुहुन्छ होइन तपाईँ सकिराख्नु भएको छ भने भन्नुभएको थियो तपाईँ होइन भनेको हेर्नुहोस् राजनीतिमा संसदका विशेषताहरू आफ्ना छन् तर त्यो छुट्टै त्यो एकदम जटिल होइन त्यो समाजवादका छुट्टै त्यो एकदम जटिल त्यो होइन कि त्यो बसिराखेका मान्छेले आफ्नो ढङ्गले व्याख्या गर्छ त्यो आफ्नो कुरा भयो राजनीतिका विभिन्न पाटाहरूमध्येमा मिल्ने कयौँ विषय हुन्छन् त्योमा हामी मिलेर काम गरिरहेका हुन्छौँ त्यो भए सबैका क्षमताहरू हुन्छन् कयौँ त्योभन्दा अग्रगामी ढङ्गले हामीले सोचिरहन्छौँ आउने भन्छौँ नि केपी कमरेडलाई समाजवादमा लानु अभ्यास गराउनुपर्छ अब भन्न सकौँला नि त त्यो भनेर उहाँ सक्दै सक्नुहुन्न भन्ने कुरा होइन आफ्नो आफ्नो विशेषता हुन्छन् उहाँले भन्नु पनि भएको थियो इमान्दारीपूर्वक युँ कुरा गर्नुभएको थियो त्यति बेला नै एउटा ठुलो तपाईँहरूले नै सोध्नु भएको थियो अब तपाईँ त एमआलएसँग एकता गर्ने होइन यो व्यवस्थामा मन्त्री हुने पार्टी एकता गर्ने सरकारमा जाने त्यो चढाएको थियो नि मैले भनेको थिएँ हामी निकासको लागि त तयारै छौँ तर अहिले नै त्यो लेभलमा हामीले सोचेका छैनौँ भनेर हामीले भनेका थियौँ आज पनि त्यही कुरा हो तपाईँको राजनीतिको समय भूमिगतमै बित्यो होइन अहिले शान्तिपूर्ण राजनीतिमा आउनु भएको छ होइन यो भनेको तपाईँको लागि यो साधन हो कि साध्य हो हाम्रो साध्य त समाजवाद र साम्यवाद होइन र हाम्रा सबै जीवनहरू त्यसको माथतमा रहन्छन् रहनुपर्छ त्यसले माग गर्ने अनुशासन त्यसले माग गर्ने त्याग होइन हाम्रो आदर्शले माग गर्ने हाम्रो जीवन प्रणाली त्यो अन्तर्गतै हामी चल्नुपर्छ त्यस कारण आज हामी जे गरिराखेका छौँ त्यो एउटा हाम्रो आदर्श लक्ष्यको लागि गरिने कार्यहरू हुन् आजको विश्व र परिवेशमा साम्यवाद सम्भव छ भनेर तपाईँ कसरी ठोकुवाका साथ भन्न सक्नुहुन्छ साम्यवादतिर त विश्व गइराखेकै छ म त के देख्छु भने मार्क्सले कम्युनिस्ट पार्टीको घोषणा लेख्दाखेरि जम्मा त्यहाँ दसवटा बुद्ध सायद हेर्नुभएको होला आज जसलाई चाहिँ पछौटे पछौटेभन्दा पछौटे राजनीतिक प्रणाली भएका देशले पनि त्यसलाई चाहिँ नागिसक्यो भने पनि हुन्छ त्यहाँ उहाँले भूमि सम्बन्धी नीति भन्नुभएको थियो त्यस भए मधुर्गा छोराछोरी पढ्न पाउनुपर्छ भन्ने थियो होइन आठ घन्टा काम आठ घन्टा श्रम आठ घन्टा आराम भन्ने थियो होइन त्यसपछि गएर त्यहाँ तपाईँको उद्योग खोल्नुपर्छ भन्ने थियो ब्याङ्कहरूलाई राज्यले चलाउनु पर्छ भन्ने थियो यस्ता जो प्रावधानहरू उहाँले राख्नु भएको थियो महिलाहरूलाई श्रममा मात्रै लगाउनु हुँदैन राइट राजनीतिक अधिकार दिनुपर्छ भन्ने उहाँको थियो त्यो त आज त्यति बेला माक्सालाई देश निकाला गर्ने फ्रान्स जर्मनले पनि त्योभन्दा अगाडि गएर पालना गरिसके त्यसलाई त पुरा गरिसके नि भने चाहिँ माक्साले भनेको कुरा लागू गर्दै अगाडि बढेको पुँजीवाद होइन सम्यवादतिर गइरहेको छ मेरो विचारमा त तर नेपालको परिवेक्ष्यमा भन्ने हो भने र तपाईँकै पार्टीलाई हेर्ने हो भने जुन पछौटे वर्ग अथवा चाहिँ सीमान्तकृत वर्गलाई प्रतिनिधित्व गर्ने भनेर तपाईँहरूले आफ्नो हेड क्वार्टर है कपिल वस्तुको शिवगढीमा राख्नुभयो तर तपाईँलाई पनि त अहिले काठमाडौँ धाउनुपर्ने बाध्यता त आइरहेछ नि त फेरि होइन सङ्घर्षका केन्द्रहरू बहसका केन्द्रहरू राजनीतिका केन्द्रहरूबाट हामी अलग हुनु पर्दैन होइन हुनु हुँदैन होइन आजको संसारबाट हामी अलग भएर पनि बस्न सक्दैनौँ विश्व भनेको आजको विश्व भनेको सहकारीहरूको विश्व हो प्रतिस्पर्धाको विश्व हो नेपाल पनि त्यही कुरा हो भन्नुहोस् न नेपालमा काठमाडौँबाट अलग राजनीतिको परिकल्पना गर्न सकिँदैन किनकि यो निर्णय लिने ठाउँ हो बहस गर्ने ठाउँ हो ने ने आमें आमें र हामी सहभागी बन्नै पर्छ तर हामी जनताको बिचमा बस्न पनि तयार हुनुपर्छ र हामीले नेपालभित्रै हो त्यो कुनै त्यसलाई हाम्रो कपिल वैष्लाई कुनै अर्को घरको कुरा भयो नि त्यो नेपालभित्रै हामीले हाम्रो कार्यालय गर्नु जहाँ सजिलो हुन्छ त्यही गर्ने कुरा त्यो अप्ठ्यारो छैन तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आउने बेलामा दुई साल फागुन बिस गते तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग तिन बुधे सहमति गर्नुभएको थियो त्यसमध्येको एउटा बुधा भनेको तपाईँहरूको कार्यकर्ताको रिहाई भन्ने पनि थियो त्यो चाहिँ कतिको कारणमा छ अहिले होइन भएको छैन कयौँ त भयो होइन लगभग त्यति बेला ढाई सय यति साथीहरू जेलमा हुनुहुन्थ्यो गिरफ्तार खाएको सङ्ख्या हाम्रो चौबिस सय हो मुद्दाहरू हाम्रो लगभग बत्तिस सय यति थियो होइन त्यो मध्येमा छलफल हुँदै आएपछि साथीहरू छुट्नुभयो र अहिले पनि सत्ताइसजना साथीहरू बाँकी हुनुहुन्छ त्योमा सरकारमा बसेका सबै है, है। म मा यो मात्रै भन्दिनँ केपी ओलीले पनि त्यति बेला कम कुण, कैयौँ कमरेडहरूलाई छोड्नु भएको हो तर अल्झिनु भयो त्यसपछि शेरबहादुर देउबा आउनुभयो उहाँसँग पनि हाम्रो राम्रै छलफल चल्याएको थियो उहाँले पनि कैयौँ जस्तो बालकृष्ण खाँड गृहमन्त्री हुँदाखेरि उहाँ हुनुहुन्थ्यो त्यो सरकारको तर्फबाट हामीले चाहिँ कमरेड प्रकाण्डलाई पठाएका थियौँ छलफल भएपछि कैयौँ साथीहरू छुट्नु भयो प्रचण्ड कमेड आएपछि पनि छुट्ने क्रम जारी छ तर त्यसको कार्यान्वयनको जुन तीव्रता हामी चाहन्थ्यौँ त्यो चाहिँ निकै मन्द छ अहिले समाजवादी मोर्चाकै नेता प्रधानमन्त्री हुनुहुन्छ अनि तपाईँहरूको माग चाहिँ अझ पुरा हुने क्रममा छ भन्दाखेरि अलिक कस्तो कस्तो सुनिँदो रहेछ नि यो मासुज्यू हो हो उहाँसँग कुरा भइरहेछ उहाँ आफैले पनि भन्नुहुन्छ कानुन पनि उहाँले चाहिँ एउटा विधेयक पनि पेस गर्नुभएको छ अध्यादेश त रोकियो तर अब विधेयक पेस भएको छ तर विधेयकमा चाहिँ सहमति पुरै बन्न सकि होइन भन्ने उहाँको कुरा थियो तर बन्छ भन्ने पनि उहाँको कुरा छ त्यो त राज्यको कुरा हो हामीले उहाँलाई भनेका छौँ होइन हाम्रो साथीहरू त हामीले भनेका छौँ जेल बस्ने कुरा नराम्रै हो तर राम्रो पनि हो होइन यो कुनै हाम्रो व्यक्तिगत मामिला होइन हामीले जे जे त्यो सङ्घर्ष गऱ्यौँ देशको हितकै निम्ति गर्न खोज्यौँ हामीले होइन जनताकै मुद्दाहरूमा हामीले गरेका छौँ सपरमाणु हामीसँग छँदैछन् साथीहरू गिरफ्तार खाएका मुद्दा भनेको त एनसेलको केस छ होइन मिटर ब्याजीको केस छ होइन त्यस मानव तस्करहरूको के छ यही ललिता निवासकै बारेमा साथीहरू जेलमा हुनुहुन्छ अहिले यहाँ ललिता निवास त हामीले त कुनै मिनबारजी अरू अरू दोष ल त थिएनौँ हामीले त त्यो जमिन राज्यको हुनुपर्छ भनेर लडेको कुरा मात्रै थियो होइन तपाईँले त उहाँको मुद्दा लडेर कहाँ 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 जेल हालाहाल गरिदिनु भएको छ तर त्यहाँ त्यति बेला लड्या साथी जेलै हुनुहुन्छ यो त राज्यले गर्ने कुराहरू हो तपाईँहरू चाहिँ समाजवादी मोर्चामा आबद्ध भइसकेपछि धेरैले के भन्ठानेका छन् भन्दाखेरि यो पुराना माओवादीहरूको एकताको प्रस्थान बिन्दु हुन्छ यो मोर्चा गठन भनेर भनेछन् तपाईँहरू त्यस्तै हिसाबले अगाडि बढिरहनु भएको होइन हामीले एउटा के भनेका छौँ भनेपछि इतिहासमा एउटा सही ढङ्गले समीक्षा गर्नुपर्छ त्यसै आज वर्तमानमा हामीले जे समस्या भोगिराखेका छौँ त्यसको बारेमा हामीले सही दृष्टिकोण बनाइयो भने माओवादी आन्दोलनको एकता वस्तुगत आवश्यकता हो हामीले त्यो भनेका छौँ त्यो मात्र होइन कम्युनिस्टहरूको एकता समाजवादीहरूको एकता आवश्यक छ हामीले यो चाहिँ भनेका छौँ माओवादी घटकहरू चाहिँ एक ठाउँमा आउन सक्छन् अथवा आयो भने कसको नेतृत्वमा आउन सक्छन् आउन सक्छन् त्यो आउन सक्छन् र आउनै पर्छ मैले त्यो भनेको छु ठुल्ठुला बहस गरौँ तर आउनुपर्छ मैले त के भनेको छु भने यदि हाम्रो छलफल मिल्यो भने नेपाली क्रान्तिको घोषणापत्र आवश्यक छ भने नेपालमा भन्नुहोस् न होइन नयाँ ढङ्गले सोध्नुपर्छ एक्काइसौँ शताब्दीको तरिकाले सोध्नुपर्छ म हामीले त यो पनि भनेका छौँ कि कम्युनिस्ट आन्दोलनलाई बिसौँ र उन्नाइसौँ शताब्दीबाट एक्काइसौँ शताब्दीमा उकाल्नु पऱ्यो त्यसको लागि नयाँ ढङ्गले छलफल बहस गर्न तयार हुनु पऱ्यो कयौँ सिद्धान्तहरू इभन हाम्रो दर्शनमा पनि हामीले विकास गर्नु जरुरी छ होइन कम्युनिस्टहरू असफल भयो भएन बिसौँ शताब्दीको लास्टमा आउँदाखेरि एक घरसम्म अस ठुलो असफलता हामीले चाहिँ बिहोरेका छौँ त्यसको सही समीक्षा गर्नुपर्छ र त्यसलाई समाधान गर्ने गरी होइन सैद्धान्तिक बहस है त्यसपछि राजनीतिक बहस आर्थिक बहस गर्नुपर्छ हामीले केही ठोस गरेका पनि छौँ हामी ओपनली छलफल गर्न चाहन्छौँ सायद सम्भव हुनसक्छ त्यसो भए समयक्रममा नेत्र विक्रम चन्द पुष्पकमल दाहाल बाबुराम भट्टराई मोहन वैद्यहरू एकै ठाउँमा भएको पार्टी बन्न सक्ने सम्भावना कति छ म चाहिँ देख्छु त्यो सम्भावना त्यसको लागि चाहिँ नेपाललाई केन्द्रबिन्दुमा राख्नुपर्छ समाजवादलाई केन्द्रबिन्दुमा राख्नुपर्छ अग्रगामी यात्रालाई केन्द्रबिन्दुमा राख्नुपर्छ त्यो सम्भव हुनसक्छ अहिले चाहिँ कसले चाहिँ केन्द्रबिन्दुमा राखेको नि त तपाईँहरूमध्ये होइन हाम्रो आफ्नो आफ्नो दृष्टिकोणहरू छन् अलिकति होइन त्यो मात्र हामी तपाईँहरूले बुझिराख्नु भएकै छ नमिलेका विषयहरूले त फरक ठाउँमा छौँ तर त्यो त्यसलाई ती समस्यालाई चाहिँ बिस्तारै घटाउँदै समाधान गर्नेतिर जस्तो किरणजीहरूसँग हामीले रणनीतिक संयुक्त मोर्चा पनि बनायौँ अभ्यास गऱ्यौँ अहिले पनि हामी कार्यक्रमहरू सँगै गरिराखेका छौँ होइन अब प्रचण्ड कमरहरूसँग हामी सँगै छौँ अहिले छलफल छौँ बाबुरामजीसँग पनि हाम्रो राम्रो राम छलफल चलिराखेकै छ हामीलाई चाहिँ त्यति अप्ठ्यारो छैन अहिले तर तपाईँले चाहिँ बाबुराम भट्टराई र पुष्पकमल दाहाललाई छाड्ने बेलामा के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूबाट क्रान्तिलाई धोका भयो गद्दार के काम गर्नुभयो भनेर भन्नुभएको थियो पछि मोहन वैद्य र तपाईँ मिल्नुभयो फेरि मोहन वैद्यलाई छोड्ने बेला तपाईँले के भनिदिनु भयो भन्दाखेरि बुढाहरूबाट पार लाग्दैन भनेर भन्नुभयो होइन अब फेरि तिनै चाहिँ चाहिँमा जानुपर्ने भनेको यो कस्तो बाध्यता आइलाग्यो कि तपाईँलाई तिनैको कुरा पनि नगर्नुहोस् न तपाईँ त उनीहरूले तपाईँले अर्कै सोध्नु भएको छ सोधिराख्नु भएको हुन्छ फेरि होइन कुरा त्यसो होइन कुरा के हो भन्नुहुन्छ भने त्रुटि भएको ठाउँमा हामीले होइन त्रुटि भयो भनेर भन्नु सक्नुपर्छ कम उहाँहरू आत्मालोचना गर्न तयार हो त होइन आलोचना आत्मालोचना भने केमा व्यक्त हुन्छ भनेर हाम्रा नीति कार्यक्रमहरूबाट हेर्नुपर्छ अब छुट्टै रसाकसी गर्नुपर्ने हाम्रा के व्यक्तिगत कुराहरू छन् र होइन हामीले अगाडि सार्ने राजनीतिक विचारहरूमा निर्धारण हुँदै पनि आज त हामी समाजवाद ल्याउनुपर्छ भन्नेमा सहमत भएपछि त त्यो नै हाम्रो निष्कर्ष हो नि त्यसलाई एक प्रकारले आत्मालोचना पनि भन्नुहोस् न हामी सबैका के एउटा दुइटाको कुरा मात्रै नगरौँ न हामी त्यता गयौँ नि त तर तपाईँहरूबाट छुटेर जानुभएको धर्मेन्द्र बास्तोला हेमन्त प्रकाश ओलीले पनि के भन्नुहुन्छ भने अब तपाईँहरूबाट पनि काम चल्दैन ज जतिखेर तपाईँहरूले चाहिँ पुष्पकमल दाल र बाबुराम भट्टराईबाट काम चल्दैन भने जस्तै अब तपाईँमा पनि त्यो आरोप आइसक्यो क्या अब त्यो छोडिदिनुहोस् त्यस समय बितिसक्यो बितेर फेरि सँगै बिसेको त सहित अस्ति भाषण सँगै गरेर देख्नु भएन र अहिले सँगै मञ्चमा हामी छौँ यी विभिन्न कारण चाहिँ म त्यता जान्थेँ हामीले छलफल गरेर टुङ्गेर धेरै अगाडि आइसक्यो यो के हो भन्नुहुन्छ भने ठुल्ठुलो मैले भने आजको विश्व भनेको ठुला ठुला बहसको बिचबार गुजिरहेको छ होइन अमेरिकामा समेत होइन ट्रम्पले उहरूलाई चाहिँ डेमोक्राटहरूलाई समाजवादीको आरोप लगाइरहेको एउटा जमाना छ अहिले भन्नुहोस् न आजको विश्व भन्दाखेरि पनि यो मासुजी यो नेपालका कम्युनिस्टहरूलाई फुट्न कुनै कारण अथवा आइतबार पर्दैन भन्ने भन्छ नि त्यही त होइन कम्युनिस्टमा तपाईँ विश्वभरि हेर्नुहोस् न के को फुटको कुराहरू वार भइरहेको छ विश्वमा तेस्रो विश्वयुद्धको तयारी चल्दैछ तपाईँको यहाँ चाहिँ हाम्रो कुरा गर्नुहुन्छ यहाँ संसारको खुब डेमोक्रेसीको कुरा गर्छन् मान्छेहरू होइन प्रजातन्त्रको कुरा ह्युमन राइट्सको कुरा आज त्यस्तो छ त लाखौँ दैनिक मेरो ख्यालमा दस हजार मान्छे मारि मारिँदैछन् होला वारमा त्यसैले यो संसार भनेको प्रतिस्पर्धाबाट होइन बहसबाट अगाडि जाने हो र नेपालमा त चलिरहेको छ अब बहस पनि के छिडिएको छ भने कि महासचिवज्यू नेपालमा कम्युनिस्टहरू चाहिँ अलिक कमजोर हुँदै गएछ त्यसले चाहिँ समग्र कम्युनिस्ट आन्दोलनलाई नै घाटा बनाउँछ कि पुर्याउँछ कि भन्ने पनि बहस निश्चय नै निश्चय नै त्यो हुन्छ निश्चय नै त्यो साँचो कुरा हो मैले हामीले भनेका पनि छौँ होइन रिथिङ्क गर्न नयाँ पुनर्विचार गर्ने बेला आएको छ होइन नयाँ ढङ्गले हाम्रा नीति कार्यक्रमलाई हेर्नु जरुरी छ जनताले त अभूतपूर्व ढङ्गले साथ दिएको हो नि होइन दुई तिहाइसम्म चुनावमा पनि दुई तिहाईसम्म जनयुद्धमा पनि अस्सी प्रतिशत भूगोलसम्म जनताले हामीलाई साथ दिएका हुन् नि तर त्यो जनताको अपेक्षा र सहयोगलाई हामीले तपाईँको सम्पादन गर्न सक्यौँ कि सकेनौँ र अब गर्नुको लागि के गर्नुपर्छ भन्ने बारेमा कम्युनिस्टहरूको गम्भीर मन्थन गर्न जरुरी छ बहस गर्न जरुरी छ र त्योमा म सकारात्मकै देख्छु हामी सफल पनि हौला त्यही कुरा डेमोक्राटहरूले गर पनि गर्लान् होइन बहसहरू चलोस् न बहसबाट के हो त भन्दा एउटा निकास र लाइट भन्छ नि एउटा प्रकाश होइन निकाल्ने कुरा हो नि होइन प्रकाश निस्किन्छ नेपालमा त्यहाँ यो सकिँदैन यो अगाडि जान्छ अब तपाईँ त यसो भन्नुहुन्छ तर कम्युनिस्टहरूको चाहिँ अवस्था हेर्ने हो भने केही कम्युनिस्ट सत्तामा छन् कोही प्रतिपक्षमा छन् अब कोही त मेरो संसदीय चाहिँ यो अभ्यासलाई खासमा त्यति मान्य पक्षमा हुनुहुन्न अनि यसले चाहिँ यो आन्दोलनको प्रभावलाई रोक्दैन अगाडि बढाउँछ भनेर कसरी विश्वास गर्ने हेर्नुहोस् यो हिमालबाट बगेको नदी समुद्रमा पुग्या जस्तै कुरा हो यो पुग्छ होइन विभिन्न पहरामा ठोकिँदै झर्नामा झर्दै होइन त्यसै बगरसँग लड्दै बालुवामा मिसिँदै जाने कुरा हो यो, यो कम्युनिस्ट मुभमेन्ट भनेको चाहिँ सजिलो चाहिँ किन छैन भन्दाखेरि समाजका थुप्रो अन्तर्भेदलाई समाधान गर्नेले चाहिँ पहल गरिरहेको छ होइन समस्याहरू समाधान दिने निकास दिने चाहिँ दृष्टिकोणहरू अगाडि सारिरहेको छ चुपचाप बसेर खाने हो भने त हामी सकिहाल्छौँ नि आफ्नो आफ्नो एउटा तपाईँको रोजीरोटी चलाएर गरौँ भन्ने हामीले कुनै अप्ठ्यारो छैन नि तर समाजका समस्यालाई समाधान गरौँ भन्दाखेरि त्यहाँ ठुला ठुला बहसहरू आउँछन् मिल्दैनन् अलग भइन्छ फेरि समस्या आउँछ हल गर्ने फेरि मिलिन्छ तपाईँ त्यसो भन्नुहुन्छ तर अहिले चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नेपालका कम्युनिस्टहरूले पनि यो भारतको पश्चिम बङ्गालको नियति बिहोर्छन् कि भनेर चाहिँ संशय प्रकट गरिँदैछ फेरि अवश्य मैले त भनेको छु त के अरे चुनाव लडिराखेका साथीहरूलाई तपाईँ चुनावको मात्रै कुरा गर्नुभयो भने तपाईँ पश्चिम बङ्गाल पुग्ने हो अर्को एउटा कम्युनिस्ट चरित्रको बारेमा कुराकानी गर्नुहोला मासू कि नेपालका कम्युनिस्टहरूले चाहिँ यो विदेशीलाई सराप्ने र आलोचना गर्ने सनातनी बानी चाहिँ कहिले सुधार्छन् भन्ने हो कि पुगेकै छैन अझै जति सराप्या छन् त्यो एउटा ठुलो तपाईँको चाहिँ अझै आधी बेरै आउनै बाँकी छ म त त्यो भन्छु नेपालले स्वाधीनतापूर्ण रूपले प्राप्त गरेकै छैन नगरेसम्म त्यसको आवाज उठाउने प्रतिनिधिको रूपमा कम्युनिस्टहरू नै आए उठाउनु भएन भने नेपालले भयङ्कर दुर्दशा बेहोर्नुपर्नेछ विदेशीलाई सराप्या होइन नि विदेशीहरूमा सबैलाई सराप्या छैन भने हामीले जुन जुन ठाउँमा त्रुटिहरू छन् जसले हामीलाई हेप्छन् जसले हामीलाई अतिक्रमण गर्न खोज्छन् लड्नै पर्छ त्यहाँ कहिले कसैको उपनिवेश नस्वीकारेको नेपाल पनि स्वाधीन छैन भनेर कसरी भन्ने भने क्या छैन त तपाईँ हामी सबैले भन्छौँ नि तपाईँ सबै डकुमेन्ट कलेक्सन गर्नु भने तपाईँ आफै भन्नुहुन्छ यो कुरा होइन सिगौली सन्धिदेखि लिएर जब उन्नाइस सय पचासमा आयो नि त्यो चाहिँ एक प्रकारले क्रस भयो भन्यो भने उन्नाइस सय पचासदेखि यतातिरका सबै सम्झौताहरू पढ्नु सन्धिहरू पढ्नुहोस् त एउटा स्वतन्त्र नागरिक भएर म त नेपाली पनि होइन एउटा कुनै बुद्धिजीवीले सबै तपाईँको डकुमेन्टहरू टेबलमा राखेर रा, ती सबै तथ्यहरूलाई उठाएर हेऱ्यो भने नेपाल कसैको चाहिँ उभित्र छ होइन प्रभावभित्र छ अतिक्रमणभित्र छ भन्ने कुरा त छङै देखिन्छ त काला पानी लिपुलेको कुरा आज तपाईँ हाम्रो अगाडि छँदैछ जिउँदैछ सुविस्ताको कुरा जिउँदैछ चौसठी पैँसठी ठाउँमा भने विज्ञहरूले तपाईँको लिएको कुरा पनि हाम्रोसँग तपाईँहरू नै विज्ञहरूले ल्याइराखेकै कुराहरू हो त्यो भनेर आन्तरिक हिसाबले आफ्नो चाहिँ शक्ति सामर्थ्य थाहा नपाएको र मिलाउन नसकेका कारणले गर्दाखेरि यो विदेशी चलखेल बढाए हुने होइन र खासमा त हो त त्यो पनि हो मैले भने त्यस्तो हुन्छ त अनि के गर्नु लड्नु पऱ्यो नि त त्यहाँ चुप चुप्लाएर बस्नुहुन्न कि तपाईँले मिस्टेक गर्नु भने मैले तपाईँलाई औँला पर्छ त मैले गऱ्यो भने तपाईँले पर्छ नि आज हामी सलफल गर्दैछौँ र पनि त तपाईँले कैयौँ कुरा भनिराख्नु भएको छ नि त तपाईँले नसोध्नु पनि त सक्नुहुन्छ मलाई तपाईँले सोधिराख्नु भएको छ नि त्यो भनेको त छलफल छ नि यहाँ होइन त हाम्रो देशको बारेमा पनि त्यो बहस चलिरहेको छ भने हामीले किन औँला नउठाउने हामीले उठाउनु पर्छ नि आज एमसिसी भयो संसदबाट त्रुटि भनी होइन उतापट्टि तपाईँको चाहिँ के अरे कयौँ सम्झौताहरू भएका छन् महाकाली सन्धि भएको छ सारा भएको छ त्रुटि भएको छ नि कोशी भएको छ त्रुटि भएको छ गण्डकी भएको छ त्रुटि त्यो त तपाईँ गण्डक नहरमा जानुहोस् त अहिले पन्ध्र सालको परिणाम अहिले हामीले कसरी भोगिरहेका छौँ त्यहाँ होइन नेपालको ने भूगोल डुबिरहेको छ होइन नेपालमा ने पानी छैन इन्डियाको फाँटहरू हराभरा छ यो कसैले सहन सक्छ त्यहाँ त म त जुनसुकै मान्छे नेपाली नागरिक भएर जानुपर्छ उसको मनमा तपाईँको चाहिँ दस रेक्टरको भूकुम्ब जान्छ कि अनि यो कुरालाई हामीले चाहिँ भन्नुपर्छ त्यसो भनेर फेरि युद्ध गर्न चाह्यौँ हामीले त्यो होइन नि हाम्रो राइटको कुरा हामीले गर्नुपर्छ नि हामी नेपालीहरूले आफ्नो देशको बारेमा बोल्न पाउँदैनौँ त हामी कसैको देशको चाहिँ जमिन खोज्न हात त होइन हामी कसैको अधिकार माग्न हात त होइन हाम्रै आफ्नो धरतीको बारेमा आफ्नै जमिनको बारेमा आफ्नै आकाशको बारेमा आफ्नै प्राकृतिक स्रोत साधनको बारेमा हामी बोल्न सक्दैनौँ त बोल्नुपर्छ नि हामी तर नेपालीसँग बोल्ने कि जसले त्यो काम गर्यो त्यो विदेशीसँग बोल्ने त हामी त हामी नेपालीसँग मात्रै बहस गरिरहेछौँ होइन हामीले विदेशीसँग पनि लड्नै पर्छ बहस गर्नुपर्छ गरिराखेकै छौँ नेपालीसँग पनि गर्नुपर्छ कैयौँ नेपाली कस्ता छन् भने उनकै झोला बोकेर आएर उनकै तपाईँको पुस्तक पल्टाएर वाचन गर्न थाल्छन् त्यो कुरा गलत हो नि ने? नेपाली नेपाली तरिकाले सोच्नुहोस् न त्यो पार्टी एकछिन छोडिदिनुहोस् कि पार्टी बिर्सिनुहोस् एकछिन एकछिन तपाईँ राजनीति बिर्सिनु नेपाली नागरिक भएर सोच्नुहोस् न अनि आफ्नो हितमा सोच्नुहोस् न अमेरिकनहरूको लाइन हेर्नुहोस् त अहिले डेमोक्रेट आओस् कि रिपब्लिकन आओस् उसले कसरी सोध्छ अमेरिकन तपाईँको चाहिँ के अरे से सेक्युरिटी उसलाई आफ्नो देशले पुगेको छैन कि उसको बोर्डरमा त कोही छँदै छैन त च्यालेन्ज गर्ने तर उसलाई त ग्लोबल सेक्युरिटीको कुरा आइरहेको छ र उस संसारभरि अब नेपालमा एमसिसी ल्याउनुको लागि उसको सेक्युरिटी हामीले हेरिदिनु पर्ने कि त्यत्रो शक्तिशाली राष्ट्र त आफ्नो देशको चिन्ता छ भने अनि हामी त बाबा साँझै बिहानै पेलाइ खाने कुहिना खाने घुँडा खाने मान्छे त्यो कहिले घुँडाले फेलिदिएको छ कहिले कुहिनाले फेलिएको छ होइन त्यो हामी त बोल्नै पर्छ नि जसले विदेशीको चाकरी गर्छन् उनीसँग पनि बोल्नुपर्छ लड्नुपर्छ होइन आफ्नो देशलाई बिर्सेर र विदेशीले पनि हामीलाई हामी सहकारी गर्न चाहन चाहन्छौँ नि हामीलाई हेर्न पाइँदैन नि त होइन हामीलाई कमजोर भयो भने हाम्रो कमजोरीमा तपाईँ उनीहरूले मनपरी गर्न पाउँछ नि त हाम्रो कमजोरी भने चाहिँ हामी आफू मिल्न सक्दैनौँ हामी आफू लडाइँ गर्छौँ अनि अरूलाई मात्रै त्यो मात्रै होइन हाम्रा नीतिहरू ठिक छैनन् हाम्रो नेपालमा हेर्नुहोस् त्यो पछि पनि हाम्रो कुरा होला नेपालको हामीलाई खान हामी गरिब हुनुपर्ने कारणै छैन कि हामीसँग जमिन प्रशस्त छ तराई त्यत्रो उर्वर भूमि हामीसँग छ प्राकृतिक स्रोत साधन छ होइन म त के भन्छु भने जनतालाई अपिल गरे पनि नहर बन्ने बेला भइसक्यो नेपालमा भन्नुहोस् न चुरेको घा घारी घारी सबै नदी जोडिदिउँ भने पनि सम्भव हुने बेला भइसक्यो भन्नुहोस् न कुरै मात्रै गरिरहेको छ यहाँका मान्छे सर्त यहाँको सरकारमा पुग्ने मान्छेको ध्यान भनेको जम्मा आफ्नो कुर्सी कसरी बचाउने त्यति मात्रै छ होइन पैसा खाने लुकाउने मन्त्री त भइसक्यो फेरि भट्टाल किन गर्ने फेरि किन तस्करी गर्ने के यति निज मान्छेहरूले अनि सत्ता कसरी चलाउँछन् भन्ने आउँछ नि त अब त्यसपछि आउँछ नि मान्छेमा एउटा आवेग आउँछ नि अनि विदेशीले पनि हाम्रो देशमा त्यो अनावश्यक चासो किन राख्ने हामी जसरी बाँचौँ उनले सहयोग गर्ने गरून् अरू हामीले यताबाट फर्के दायाँ फर्के बायाँ फर्के धेरै किन भन्नु पऱ्यो हामीलाई अब सहयोग गर्न भनेर एमसिसी आएको थियो तर तपाईँहरूले त व्यापक विरोध गर्नुभयो फेरि विरोध मात्रै होइन त्यसलाई रोक्छौँ हामी रोक्नुपर्छ संसदबाट पास भइसक्यो अब कसरी यस्ता संसद समय मैले भने त्यो संसद यो त तस्करी गर्ने संसद हो भन्नुहोस् न अहिलेको संसद भने त सुन बेचेर खाने देश बेचेर खाने अनि त्यस्तोमा गइसक्यो नि त गएन र कोही जेल परेका छन् कोही बाहिर बसिहाल्छन् कसैको पो होला नि तर खोज्दै जानुभयो भने नभेटिने मान्छे एउटा पनि छैन होला यतिको छ मान्छेहरू त्यस कारण संसद भइसक्यो संसद त संसद त अयोग्य साबित भयो नि त आफ्नै आचरणमा संसद छैन आफ्नै अनुशासन के संसद के मन्त्री म त के देख्छु भन्दाखेरि सबभन्दा अयोग्य मान्छेले चलाएको देश जस्तो देश भयो नि त मन्त्री त भइसक्यो भने फेरि किन करप्सन गरेर हिँड्ने भने के यति अयोग्य मान्छेहरू यस्ता मान्छे अनि त्यसपछि तपाईँ यिनले फेरि डेमोक्रेसीको व्याख्या गर्ने कि जो आफूभित्र भ्रष्ट छ नि त्यसले डेमोक्रेसीको व्याख्या गर्छ अनि त्यसले हामीलाई आरोप लाउँछ कि तपाईँ हामी त के छ हामी त सडकमै छौँ त कहाँ कोदालो खनेर खाँछु मैले तपाईँले एमसिसी रोक्छु भनेर भन्नुभयो तर संसदबाट चाहिँ बाह्र मोदी व्याख्यात्मक टिप्पणी सहित पास भएको एमसिसी कार्यान्वयनमा गइसकेको छ अब कसरी रोकिन्छ त्यो त त्यो जान्न जानु हुँदैन त्यही म हामीले अमेरिकालाई चिठी पनि लेखिसकेका छौँ तपाईँ यो नगर्नुहोस् सहयोगीको रूपमा आउनुहोस् ओके हामी सहयोग स्वीकार गर्छौँ म त अहिले सुन्दैछु कि राज्य पनि झस्क्या छ अहिले टेन्डर जसरी आह्वान गर्न खोज्यो नि अनि <laughs> तपाईँ सरकारलाई नसोधेरै ब्याङ्की ब्याङ्क बेंक तपाईँको सिआइए भने यो खड्गबहादुर विष्ट भन्ने छन् तिनले गर्न थालेँ भनेपछि सरकार पनि झस्किया सुन्छु म के अरे टेन्डर आह्वान गरेको त्यो टेन्डर नगर्नु भनेर चाहिँ के हल्ला बजारमा सुनेको छु मैले भन्नुहोस् न राज्यले पनि भन्दैछ अरे भन्ने कुरा हामीले भनेकै त हो य तपाईँहरूले दिँदाखेरि अनि दिनुभएको छ त अनि खाँदैन त्यसले अनि त्यसपछि गएर हिजो त लाछाप लगाइदिने हामीले भनेको नेपालको कानुनभन्दा माथि एमसिसी किन हुनुपऱ्यो अहिले सहयोग गर् भन्नु त्यो जाबो पचास अरब रुपियाँ नेपाल सरकारमा त देखियो हुन्छ किन अविश्वास गरेँ तपाईँ रहनुभएको समाजवादी मोर्चामै पनि तिनवटा दलले त एमसिसी कार्यान्वयन गर्ने भनेर भनिसक्नु भएको छ अब तपाईँ चाहिँ यसलाई रोक्छु भनेर भन्नुहुन्छ कतै यसले चाहिँ तपाईँको मोर्चाकै भविष्यमा त दरार उत्पन्न गर्दैन होइन मैले भनेको होइन हामीले भनेको होइन नेपाली जनताले नै तपाईँ देख्नु कुन चाहिँ पार्टीमा अहिले तपाईँको चाहिँ ल एमसिसी ठिक छ भने दुई चारजना मान्छे भाइ को छ अहिले हामीले अन्तरिया गऱ्यौँ सबै जिल्लाहरूमा जहाँ एमसिसीको टावर भन्ने भनेर त्यहाँ अधिकरण गरिँदैछ हरेक पार्टीका साथीहरू भएको छ काङ्ग्रेसको साथीहरू पनि आउनु भएको छ र उहाँले के भन्नुभएको छ माथि के भन्छन् छुट्टी कुरा हो तर देशलाई असुरक्षा हुने स्थितिमा हामी चाहिँ सहमत छैनौँ होइन संसदलाई त्यो राइट छैन हामीले भने त्यही त हामी त्योमा पनि जन्मसङ्ग्रह गरौँ न एमसिसी अहिले जस्तो आएको छ किन उहाँ तपाईँको चाहिँ उदाहरण दिँदाखेरि उहाँ मान्छे यहाँ डेमोक्राटहरूले प्रजातन्त्रवादी हौँ भनेर स्विजरल्यान्डको उदाहरण दिन्छन् होइन म म सुन्छु कि वर्षमा तिनपल्ट जन्मसङ्ग्रह हुन्छ स्विजरल्यान्डमा भनेर भन्छन् सानसाना साना इस्युहरूमा पनि राज्यले त्यति तपाईँ जन उत्तरदायी भएर फैसला लिन्छ भन्ने कुरा आइरहेको छ गरौँ न त त्यत्रो किन दुखाउनु पऱ्यो एमसिसीलाई नेपालको कानुनभन्दा माथि राखेर चढ्न दिने हो कि नेपाल सरकारको मातमा रहन गरेर भने ल लग जन्मसङ्ग्रह गरौँ त्योमा सरकार तयार हुनु हुनुपर्ने सक्दैन भने जनताको मत लिएर लड्नु पऱ्यो नि त अनि तर म्यान्डेटै छैन नि यो सरकार यो संसदलाई राष्ट्रघात गर्ने जनादेश त छैन नि तपाईँहरू पनि जस्तो कुनै एउटा अमुक देशको विकास परियोजनालाई लिएर चाहिँ व्यापक विरोध अथवा चाहिँ चर्को चर्को कुरा गर्नुहुन्छ तर अर्को देशको हकमा चाहिँ त्यो खालको चाहिँ बहस गरिएको चाहिँ पाइँदैन भनेर आरोप लाग्छ नि के हो एकदम गलत एकदम गलत त्यो ठोस ढङ्गले भन्नु पऱ्यो कहाँ छैन हामीलाई हामी त्यहाँ त्रुटि भएको छ भने हामी सच्याउँछौँ पनि अन्य त हामी जोसुकैले गरोस् चाहे छिमेकीले गरौँ चाहे विदेशीले गरौँ हामीले भनेकै छौँ नि त्यो चाइनातिरको इसारा हो भने पनि त्यही मैले जान्न भनेको धारणा के हो बिहारआईको कुरा होइन त्यो पहिला तपाईँ एकछिन लेपुलेकको बारेमा भन्नु न होइन त्यो लिपुलेक बाइपासको बारेमा के अरे त्यो भन्ज्याङको बारेमा जो बाटो खोल्ने भएपछि हामीले नै बन्द गरे होइन र हाम्रै पार्टीले बन्द गरे होइन समय बसी त्यही बेला चाइनाको डेलिगेसन पनि हेरिन्छ होइन त्यसपछि गएर चाइनाले रिथिङ गर्छौँ पुनर्विचार गर्छौँ भनेर वक्तव्य निकाल्नु पऱ्यो नि त हामी हामीलाई त्यो मतलब छैन हेर्नुहोस् होइन त्यसो भए अहिले भर्खर पनि चाइनाले चुच्चे नक्सा तपाईँको चाहिँ नौ सय नक्सा जारी गर्यो हामीले मेमोरेन्डम दियौँ ज्ञापन पत्र दिएका छौँ लेटर चाइनाले त्यो गलत गर्यो त्यो चाहिँ त्यति राख्नु पऱ्यो हैसियत भन्ने कुरा हामीले भनेकै छौँ बिआरआईमा चाहिँ तपाईँको धारणा के हो बिआरआईको बारेमा हामी पोजिटिभ छौँ किन पोजिटिभ त्यो त बिआर चाहिँ इन्डियाको कुरा होस् अमेरिका चाइनाको कुरा अमेरिका अमेरिकामा पनि हामीले भनेको छौँ एमसिसी सुरुमा सत्रभन्दा अगाडि जस्तो उहाँले सोचिँदै थियो त्यो त हामीले ठिकै छ भनेकै हो होइन गरिब देशलाई अनुदान दिने सहयोगको हिसाबले अमेरिकाले दिनै पर्छ नि हाम्रो राइट पनि हो एक प्रकारले अमेरिकाले जति पैसा कमाएको एक्लै बसेर त सक्दैन होला नि त विश्वभरि भएरै कमाएको नि त त्यस हिसाबले होइन यो आठ अरब जनताप्रति उत्तरदायी भएर अमेरिकाले पनि सोच्नुपर्छ भन्ने हामीले भनेको छ त्यो त्यो चाहिँ सही कुरा हो तर हो अब त्यसलाई लगेर आइपिएसमा जोड्ने त अमेरिका हो त हामी हो त तब हामी त पहिला तपाईँ हामीले विरोध गरेका थियौँ त आइपिएसको अङ्ग हो भनेर त यहीँ आ मन्त्रीले बोले होइन त अमेरिकनले नेपालमै आएर बोले होइन राधेतावासले पनि भने त पहिला सुरुमा पछि पो खण्डन गयो त त्यस कारण कुरा के छ भने आफूले ल सैन्य रणनीतिमा जोड्ने अनि नेपालीले हामी सैन्य ने रणनीतिको भाग चाहिँ बन्न चाहन्नौँ भन्दाखेरि चाहिँ अनि हामीले अमेरिका विरोध गरे हुन्छ कि तर चाइनाकै हकमा कुराकानी गर्ने हो भने नि जस्तो बिआरआई अन्तर्गत हामी अगाडि बढ्ने हो भने हामी ऋणको पासोमा पर्ने खतरा छन् त्योमा चाहिँ त्योमा चाहिँ हामी जोगिनुपर्छ चा, एकदम साँचो कुरा हो त्योमा त सबै हामीले हेर्नुपर्छ हामी ऋणको पासोमा पर्न चाहन्नौँ त्यो कुरा क्लियर हो तर बिआरआईले अरू शर्त राखेका छैन नि तपाईँ हामी सबैले हेरेका छौँ होइन लगभग लगभग विश्वको ठुलो भाग भाग पनि लिइसकेका छ एमसिसीबाट त धेरै देश निस्किसक्यो नि हामी हामी त म मतलब घिस्रिँदै हिँडिराख्या रुँदै रुँदै हिँडिरहेको यस्तो देश हो यो भन्नुहोस् न होइन त अरूतल अरूतललाई मजाले ब्याग गरिसक्यो नि होइन चार पाँचवटा देशले ब्याग गरिसक्यो त अब यहाँ अब बिआरआईको हकमा पनि त्यस्तो समस्या आउँछ भने त्योमा छलफल गर्नैपर्छ विज्ञहरूको मद्दत लिनु पऱ्यो होइन त्यो त फस्नु हुँदैन त्यो हाम्रो क्लियर कुरा छ तर अहिले सम्झौताको मात्रै हिसाबबाट हेर्नुभयो प्रोजेक्ट वा परियोजनाको मात्रै चरित्रबाट हेर्नुभयो भने बेरायले हाम्रो देशको सार्वभौमिकतामाथि हाम्रो कानुनभन्दा माथि राख्ने गरी त्यस्तो कुनै शर्तहरू राखेको देखिँदैन त्यसमा त्यो ठिकै छ भने छौँ चा हामीले त्यहाँ कुनै शर्त राख्न खोज्यो भने हामी कहाँ मान्छौँ त प्रधानमन्त्री पुष्पकमल दाल चिन भ्रमणमा जाँदै हुनुहुन्छ अब तपाईँले भने जस्तो कुराहरू चाहिँ म म यस्तो गर्छु चिनसँग वार्ता गर्छु भनेर उहाँले केही खालको चाहिँ प्रतिबद्धता जनाउनु भएको छ तपाईँसँग होइन हाम्रो त्यस्तो कुरा भएन तर छलफल मैले सुझाव चाहिँ दिएको छु संसारसँग सहकार्य गर्ने हो तर आफ्नो देशको स्वाधीनता होइन स्वाभिमान सार्वभौमिकतालाई कहीँ पनि हाम्रो तलमाथि गर्नु हु। हुँदैन हाम्रो ड्युटी छ होइन हामी प्रतिनिधिहरू हौँ भने होइन जनतालाई सबै कुरा थाहा हुँदैन जनतालाई सूचित गर्ने दायित्व हाम्रो हो कुन परियोजना कसरी आउँदैछ कुन देशले के सोध्दैछ भन्ने कुरा जनतालाई हामीले भन्नैपर्छ यो एमसिसीको बारे बारेमा तपाईँहरू पहिला चाहिँ यो चिन विरोधी भनेर भन्नुभएको थियो अहिले केही समय अगाडि वक्तव्य निकालेर के भन्नुभयो भने यो भारत विरोधी पनि हो भनेर भन्नुभयो एकदम के भन्नुभयो खोज्नु तपाईँहरू एकदम त्यो आइपिएसको जो प्रोजेक्ट आयो त्यसपछि हामीले भन्यो कि आजको ध्रुवीकृत विश्व राजनीतिमा एकदम दुई भागमा तिन भागमा बाँडिँदै गएको छ त्यो बाँडिँदै गएकोमा अमेरिकाले अहिले जसरी तपाईँको चाहिँ एकदम घुँडा धसेर नेपालमा चाहिँ आफ्नो उपस्थिति जनाउनु खोज्दैछ अब म त के देख्छु अब त त्यो बाह्र बजे सहर त मानेर पनि आउला जस्तो लाग्छ मलाई त हेर्नुहोस् अमेरिका आउने भने चाहिँ आउने उसको एकदम अफेन्स जस्तो खालको छ नि चर्को हो त्यसमा धेरै देश टिक्न सकेका छैनन् भारत पनि बोलेको छैन होइन त त्यस हिसाबले हामी के देख्छौँ भन्नुहुन्छ भने यसले त भारतलाई पनि असर गर्छ र मेरो ख्यालमा सैन्य सम्झौतासहितको अमेरिकी उपस्थितिमा भारत पनि सन्तुष्ट छैन हुँदैन र हुनु हुँदैन चाइना त झन् हुँदै हुँदैन अहिले चाइनालाई घेर्ने रणनीतिमा अमेरिका छ नै अति बाह्य हो तर मुख्य त हामीले के भनेको छौँ भने हाम्रै देशको सार्वभौमताको कुरा हो नि अब नयाँ शक्तिको उदयको बारेमा कुराकानी गरौँ होला होइन कि यो पुराना दल र नेताले चाहिँ जनताको हितमा काम गर्न सकेनन् अब देश निर्माण गर्न सकेनन् भनेर आएका नयाँ शक्ति र स्वतन्त्र जनप्रतिनिधिहरूप्रति तपाईँहरूको धारणा के हो त्यसमा भए स्पष्ट छ जनताले प्रतिक्रिया गरेको तहसम्म र हामी केही गर्छौँ भनेर प्रतिनित्व गर्ने गरी छानिएर आउने तहसम्म त्यो राम्रो कुरा हो उहाँहरू युवाहरू आउनुभएको छ त्यो ठिक छ तर उहाँले आफ्नो कुरा क्लियर गर्नुपर्छ भन्नु पऱ्यो के हो उहाँ साँच्चै तपाईँको जनताको मतबाटै तपाईँको निर्वाचित भएर देशको नेतृत्व गर्न चाहेको हो या देशका ठुला ठुला समस्यामा मुखमा चाहिँ पानी हालेर बसेर अनि कसैको स्वार्थ पूर्ति गर्नको लागि होइन अदृश्य ढङ्गले परिचालित हुन खोजेको हो त्यो त उहाँले क्लियर गर्नुपर्छ भने अहिले चाहिँ राजनीतिक शक्तिहरू पनि नयाँ आएका राजनीतिक शक्तिहरूलाई पनि कहीँ कतैबाट भर्थेक छ भने खोज्नुमा एउटा त प्रश्न के देखिसक्यो भन्दाखेरि पुरानो भ्रष्ट आचरण व्यवहारबाट नयाँ बनेका पार्टी पनि बने चोखो देखेनन् भन्ने गर्दा आउने बित्तिकै ढाकारामज्यी उसले आज पनि बोबन्डर छ होइन त्यसले प्रश्न पाऱ्यो कि नेपालको संस्कृति नेपालका सोचहरू नेपालका स्तरहरू भनेका धेरै पर छैनन् त्यो मान्छे अनुहार नयाँ भएर युवा भएर हुने होइन त्यसो आचार विचार आदर्श सिद्धान्त होइन सबै कुरामा नयाँ हुनको लागि चाहिँ अर्कै चिजहरू चाहिन्छ भन्ने कुरा त त्यसले देखाइसक्यो त्यो अलिक नयाँ नै भावनाले अहिले त्यहाँ छुट पाउनु भएको छ उहाँले त्यति मात्रै कुरा हो त्यत्रो धेरै जनमतबाट चाहिँ स्थापित भएको पार्टीलाई त्यसो भन्न सकिन्छ भने होइन जनमत त सधैँ जनमतको कुरा मात्रै हुन्न त्यो फ्रस्ट्रेसन पनि थियो नि यो कुरा साँचो हो कि पन्ध्र वर्षसम्म कङ्ग्रेसबाट एमालेबाट माओवादीबाट जनताले जस्तो परिणामको आशा दिए गरेका थिए र जस्तो जनमत दिएका पनि थिए सबैलाई बहुमत दिएर सरकारमा पनि पुऱ्याए गर्दा पन्ध्र वर्षसम्म उनले चाहेको जस्तो केही भएन भन्ने पनि होइन बाटोघाटो खुलेको छ सूचना सञ्चारमा प्रगति भएको छ होइन जनता सूचित हुने मौका पाएका छन् यावत कुराहरूमा राम्रो पनि छ तर कैयौँ क्षेत्रमा जनताले अपेक्षा गरेर खास गरी रोजगारीको क्षेत्रमा आर्थिक जीवन पद्धतिमा शिक्षामा परिवर्तन हुन सकेन ठुलो त्यसले मान्छेहरूमा असन्तुष्टि छ होइन त्यो असन्तुष्टिको प्रतिक्रियाको रूपमा चाहिँ जनताले मत दिए उहाँहरू जितेर आउनुभयो त्यो कुरा हामीले हेरेकै छौँ होइन तर त्यसलाई त फेरि त्यतिमा मात्रै सीमित राखिदिएर त्यो पुरा, पुरा लोकतन्त्रमा त जनमत भने त सर्वोपरि हो नि हो त्यही त हामीले भन्यौँ त हो त अनि त्यो वक्तव्य त ठिकै छ तर त्यो जनमतले चाहेको जस्तो उहाँले पनि गर्न सक्नु पऱ्यो सक्नु भएन नि त होइन अब मन्त्री छान्नको लागि दुई दुई करोडको बार्गेनिङ गर्ने पहिला त म बोल्याएको थिएन तर अहिले त अहिलेसम्म के आयो त भन्दा ढागाले हिजो फेरि खुल्नु भयो गर्न गर्न सक्नु शक्तिले पनि भनेर लागेका चाहिँ कहिले आउनुहुन्छ चुनावमा होइन हामी आउँछौँ हामी चुनावको कुरा त नगरौँ जे हामीले अहिले समाजवादी मोर्चाको धारणा अगाडि सारेका छौँ हामी निकास दिने हो हाम्रो चाहना छ एकचोटि हामी नेपालको सेवा गर्न चाहन्छौँ हाम्रो पार्टीको चाहना छ होइन मेरो चाहना छ हामी चाहिँ गर्छौँ हामी जनतालाई भनेका छौँ हामीले पाउनु पनि पर्छ किनकि नेपालको चाहिँ झुपडीदेखि काठमाडौँका महलसम्मको जीवन मलाई थाहा छ कस्तो अपेक्षा छ एउटा बुद्धिजीवीको अपेक्षा कस्तो छ र एउटा खान नपाउने सुगुम्बासी भाइ बहिनीहरूको अपेक्षा के छ त्यो हामीलाई थाहा छ चौरासीको चुनावमा तपाईँहरू आउनुहुन्छ होइन त्यति पर आउनुहोस् न त्यो अगाडि ठुल्ठुला परिवर्तन गरौँ न चुनावको कुरा फेरि गरौँला नि त्यो त आउँदैछ नि चार वर्षमा गत त भएको छ एक वर्ष बिदा नयाँ आठ महिनाको प्रधानमन्त्री हुँदै यस बिचमा के परिवर्तन होला र होइन भए चाहिँ हुन्छ नि किन त तपाईँ हुन थाल्यो भने त दस दिनमा संसार उलट पुलट हुन्छ भने सुन्नु भएन र संसार हल्लाएका दस दिन भन्ने इतिहास तपाईँले चाहिँ पठाउनु भएन कता सङ्केत गर्नुभयो तपाईँ होइन त्यो केही सङ्केत होइन मैले भने नेपालमा यो परिवर्तनको समय त्यो फेरि जनचाहना अनुरूपै हो त होइन सबैको कुरा मिल्यो भने त समाजवादतिर लान सकिन्छ नि त्यसलाई है तपाईँहरू चाहिँ यस्तो यो मुलुकको आन्तरिक राजनीतिमा यो पश्चिमा शक्तिहरूको चलखेल बढ्यो भन्दै हुनुहुन्थ्यो होइन र नयाँ आएको शक्तिहरूलाई पनि यो युरो युरोपेली र अमेरिकीको सहयोग छ भनेर भन्दै आउनु भएको छ त्यस्तै सहयोग भएरै मात्रै उनीहरू स्थापित भए नि त होइन मैले सिधै त्यसो त भनेको छैन हाम्रो पार्टीले होइन तपाईँले पनि जोड दिइहाल्नुभयो होइन कम्युनिस्ट पार्टीहरूले भनेको होइन हामीले के भनेका छौँ भने नेपालमा तिन चारवटा क्षेत्रमा हस्तक्षेप भएको छ त्यो कुरा क्लियर देखिन्छ युरोपियन युनियनबाट यू, यु युरोपियन युनियनले सङ्घीयता र धर्ममा हस्तक्षेप गरेको छ म त्यो प्रष्ट देख्छु किनकि म गाउँमै बसेँ नि अब त्यसपछि अहिले तपाईँको चाहिँ धर्मको स्वतन्त्रताको नाममा नेपालमा कि असहिष्णुता मचाउन खोजिएको छ होइन पैसा बाँडिएको छ जनतालाई दुरुपयोग गरिएको छ त्यो चाहिँ म प्रष्ट देख्छु होइन त्यहाँ कुनै मान्छे यो धर्म त्यो धर्म हो भने सबै नराम्रै हो जुन माने पनि हुन्छ त्यो जनताको कुरा हो तर अहिले त्यस्तो छैन धर्मको नाममा समाजलाई बिथुल्नु खोजिएको छ र त्यसको टार्गेटमा के देख्छु मैले भन्दाखेरि कम्युनिस्टहरूलाई सक्ने अग्रगमनलाई रोक्ने अग्र अगाडि जनतालाई अधिकार सुनिश्चित बनाउनुपर्छ देशलाई परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा रोक्ने बाधा हाल्ने अनि सकेनन् भने फेरि अर्कोतिरबाट ढोका बन्द गरिदिने अनि भित्ता फरेर निकाल्न खोज्ने ठुलो खेलहरू भइरहेको छ यो सबै जनताले बुझ्नु जरुरी छ यो म कोही उत्तेजित हुनुहुन्न अब... राजनीतिमा पनि त्यो छ राजनीतिमा पनि होइन पुराना यो व्यवस्था चाहिँ यही ठिक हो पुराना पार्टी र नेता मात्रै खराब हुन् भन्दै लगेर जबकि व्यवस्था नै गलत छ भन्ने कुरा हाम्रो छ नि होइन घर नै थोत्रो भइसक्यो को एउटा कोठालाई रङ्गरङ्गी गर्नुको अर्थ छैन नि त्यहाँ त्यसैले त्यहाँ छ त्यहाँ हामीले भने त्यहाँ यी सबै कुरा के छन् भने नेपाललाई कुनै न कुनै रूपले एक्काइसौँ शताब्दीको आफ्नो पकडभित्रको देश बनाउने स्वार्थ चाहिँ पश्चिमाहरूको छ चा। त्यो म एकदम क्लियर देख्छु मैले यो पनि देख्छु कि गाउँमा बस्दाखेरि सरकारको पैसाभन्दा अनौपचारिक क्षेत्रको पैसा एनजिओ आयोजनाले प्रभाव गर्ने पैसा हेर्नुहोस् है धर्मको नाममा भइराखेका पैसाको प्रभाव त्यसो यो सामाजिक अभियन्ता कथित सामाजिक अभियन्ता भनेर चलाइरहेको पैसाको खर्च त्यो चाहिँ बढी छ चा। अहिले अनि सरकार चाहिँ यहाँ के देखिन्छ भन्नुहुन्छ भने आर्थिक ढङ्गले चल्नु नसक्ने भएर डुब्नु थाले देखिन्छ तर गाउँमा पैसा छताबछुल्लो बाँडिरहेको छ राज्य पनि यति निरीह छ तर देश त धर्म र जातको चाहिँ यो हुन्छ नि यो चाहिँ सङ्घर्षको विजारोपण त तपाईँहरूले गर्नुभयो भने होइन जनयुद्ध कालमा होइन कहिले गर्यो हामीले गर्दा त सबै मिले बरु विभाजित भएका पनि मिलेका थिए म त के भन्छु भने जनयुद्ध नै एउटा यस्तो आन्दोलन हो त्यो भित्रको जनवादी सत्ता जो हामीले चलाएका थियौँ स्थानीय सत्ताहरू ती सत्ता नै यस्ता हुन् जसले जनताको एकताको प्रतिनिधित्व गर्थे कहीँ तपाईँले एउटा पनि उदाहरण भेट्न सक्नुहुन्न जातीय हिसाबले असुनु भएको धार्मिक ढङ्गले असहिच्नु भएको आपसमा विवाद गरेको लडेको एउटा पनि पाउनुहुन्न बरु मान्छेले आफ्नो अधिकार बुझेर जागृत भएर सङ्गठित भएर आन्दोलनमा सहभागी बनेको सबै मिलेर लडेको यतिसम्म कि दुइटै थियो कि यता उत्पीडनमा परेका जाति धर्मी धर्म समुदाय सबैलाई माथि पनि हामीले ल्याएको थियौँ पार्टीभित्र जाति हाम्रो हराइ पनि सकेको थियो हाम्रो जस्तो म विप्लव थिएँ उहाँ प्रचण्ड हुनुहुन्थ्यो अर्को नमुना थिइन् अर्को कोही सिर्जना थिइन् यस्तो थियो त्यहाँ जाति सोध्ने पनि हामीलाई फुर्सद थिएन हामी लडाइँमै थियौँ तर पछि कस्तो भइदियो भन्दा शान्ति प्रक्रियापछि हामीले त्यसलाई सम्पादन गर्न नसक्दाखेरि डिभोर्सहरू पनि भयो कि पछि त अब घर फर्किँदाखेरि त कोही छ जा, एउटा जातिको आछ कोही अर्को त पछि थाहा भयो कि विवाह भयो प्रेम भयो मानव जातिको बिचमा एउटा स्वच्छ प्रेम भयो तर समुदायले हामीलाई पछि तान्यो तान्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने गाउँमा जाँदाखेरि त पछि त कोही त एउटा कथित उच्च जातिको छ कोही कथित अब तल्लो जातिको भन्छ कोही यो समुदाय कोही ऊ समुदाय टुक्रा टुक्रा भयो के त्यसैले हामीले गरेको होइन हामीलाई मैले त के भन्छु भने दस वर्षको जनयुद्धबाट आएका परिणामहरूलाई राज्यले स्वामित्व लिएर केन्द्रमा बदल्न पाएको भए होइन सब हल हुन् त केन्द्रमा बदल्नै पाएनौँ नि म त यो राज्यको कुराकानी गर्नु तपाईँले होइन जस्तो अब राज्य नै छैन भन्ने जस्तो खालको अवस्था छ भनेर भन्नुभयो अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकार छ त्यो सरकारको काम कारवाहीको बारेमा चाहिँ तपाईँहरूको विश्लेषण के हो सरकार सत्ताको एउटा अङ्ग चाहिँ हो तर सबै यो होइन सत्ता भनेको अरू छ भन्ने कुरा त किनकि मैले उहाँलाई भने पनि छु सायद उहाँ हामीसँग सहकार्य गर्नुको एउटा महत्त्व त्यहाँ पनि होला उहाँलाई होइन त कार्यकारी प्रमुख आज जेल जाने हो कि भोलि जेल जाने हो त भएर उहाँ तर्सेर बस्नु पुगेको छ कि भन्नु अथवा वातावरण त्यस्तो छ कि अपराधी भन्ने छ हत्यारा के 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 बाहिर होइन खुल्याम्ब यहाँसम्म परिवर्तन ल्याएको हो भने त लडेरै उहाँहरूकै नेतृत्वमा आएको कुरा त साँचो हो त तर त्यसलाई तपाईँको अब अपराधिकरणतिर लिइराखेको छ अहिले होइन उस्तै पऱ्यो त्यसलाई चिर्न सकेन भने त होला जस्तो पनि भनेपछि त समाजले पनि कुरा बुझेन भने त न्याय पाउने चाहिँ दण्डित हुनुपर्ने दण्डित हुनुपर्ने चाहिँ अनि तपाईँको चाहिँ पुरस् न्यायाधीश पुरस्कृत हुने न्यायाधीश हुनुपर्ने भएपछि त अनि कसरी मिल्छ त त्यसै यस्तो चिज चाहिँ के देख्छु मैले भन्दाखेरि त्यसले मैले भन्ने गरेको छु कैयौँ ठाउँमा मिसइन्टरप्रिटेसन पनि भएको छ अथवा गलत व्याख्या भएको छ होइन त्यो हामीले बुझाउनु पर्छ उहाँहरूलाई त्यो होइन हामी म त कस एउटा रमझम सम्पादन नहुँदै सकेँ जस्तो भयो कि एउटा कुनै मञ्च भव्य मञ्चमा त्यसको क्लाइमेक्स नआउँदै हिँड्नु पऱ्यो जस्तो भयो कि तर प्रधानमन्त्री पुष्पकमल दालले के भन्नुभएको छ भन्दाखेरि यो मेरो कार्यकाल भनेको यो चाहिँ दोस्रो अथवा अन्तिम इनिङ हो यसमा चाहिँ म के गर्छु गरेर देखाउँछु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ नि त्यसलाई चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ त्यो सही कुरा होइन राजनीतिमा यो अन्तिम र त्यो पहिलो भन्ने कुरा हुँदैन कि यो प्रतिस्पर्धा गर्दै जानुपर्छ उहाँ बाध्यदासम्म हुन पनि सक्नुहुन्छ राम्रो गरेँ नभए के को अन्तिम र सन्तिम यही पटक सकिने कुरा पनि आउँछ उहाँले त आफ्नो भाव राख्या हो त्यो सार होइन सार त के हो मा भन्दाखेरि मान्छे नमर्दासम्म राम्रो गर्ने हो कि म यो वर्ष यो वर्ष वर्षभरि राम्रो गर्छु पछि पार के गर्छु मतलब नराख्नु होला है भने आज हुँदैन नि होइन मान्छे बाध्यसम्म देशको सेवा गर्ने हो बाँध्दासम्म जनतालाई क्षति नहुने काम गर्ने हो नि त्यस कारण त्यो मौका आउँदासम्म हामीले गर्ने पनि हो जनताले विश्वास गर्दासम्म त्यहाँ उहाँको आफ्नो संश्लेषण हो त्यो यो भ्रष्टाचार विरोधी र सुशासनको लागि चाहिँ म काम गर्छु भनेर केही कुराहरू पनि गरेका पनि छ सरकारले अनि त्यसबाट तपाईँ आशावादी हुने ठाउँ कतिको छ त्यो चाहिँ राम्रो कुरा हो त्यसलाई हामीले साथ पनि दिएका छौँ बाहिरबाट समर्थन पनि हामीले गरेका छौँ करप्सन भनेको अहिले नेपालमा धमिरा जस्तो छ हेर्नुहोस् यो घरलाई भित्र भित्र खाएर खोक्रो बनाएर डाङ्गर फालिदिन्छ नि यो वास्तवमा यो अहिले सिस्टममा कस्तो देखिन्छ भने भ्रष्टार त सरकारमै माथि बसेर गर्दा रहेछन् भन्ने कुरा त अहिले जनताले के बुझ्ने तर यस्तो छ कि म आफैले बुझाएको छु कम्पनी खोलौँ भनेको हेर्नुहोस् है हामीले उत्पादनको नीति पनि हामीले अगाडि सारेका छौँ सहकारी खोल्यो हामीलाई अनुदान दिँदैन हेर्नुहोस् है अनुदान लिएकोले काम गरेका छैन नक्कली खोर बनाएर बाख्रा खोर बनाएर पैसा खाइरहेको छ मान्छेहरू होइन अब अहिले अहिले त अलिकति होला होइन अहिले तर्सिया पनि होला त्यस्तो छ जहाँ गर्ने हो त्यसलाई दिइँदैन नगर्नेलाई तपाईँको चाहिँ अब आशेपको म त एकजना सहकारीको साथीले मलाई यस्तो दुःखद कुरा सुनाउनु भयो पच्चिस लाख अनुदान पारेको दाई हातमा बाह्र लाख मात्रै पऱ्यो भन्नुहुन्छ कि होइन कति कर्मचारीलाई दिनुपऱ्यो त्यहीँ कति तपाईँको नेताहरूलाई दिनु पऱ्यो गर्दा गर्दै त सहकारीमा त बाह्र लाख मात्रै आयो अनि पच्चिस लाखको चाहिँ काम गर्नु परिरहेको छ बाह्र लाखले यस्तो एकदम प्रमाणसहित भन्नुभयो उहाँ भन्नाले एकदम पीडासहित भन्नुभयो कि नल्याइ पनि भएको छैन होइन आफैले गर्न सकिँदैन गरौँ भन्दा यस्तो छ भन्नुभयो कि भने त्यसले मैले भने करप्सनको विरुद्ध त लड्नै पर्छ तस्करीको विरुद्ध पनि लड्नै पर्छ त्यो त मैले भनेको छु होइन तस्करी भने यस्तो छ मानव मान्छेसम्म बेचेर खानेछ कि यहाँ त्यही जोड्न चाहेँ मैले जस्तो कि नक्कली भुटानी शरणार्थी प्रकरण र यसपछि यो सुन तस्करी प्रकरणमा तपाईँहरूले चाहिँ देश परिवर्तन गर्नुपर्छ जनताको मुहारमा चाहिँ मुस्कान ल्याउनुपर्छ भनेर सशस्त्र युद्ध गर्नुभएका नेताहरू त्यसमा मुचिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्दो रहेछ एकदम पीडा धेरै पीडा मैले भन्छु कि ती मान्छेहरू अयोग्य रहेछन् भन्ने मलाई फिल हुन्छ होइन र माओवादी आन्दोलनमा विचलन आउनुको कारणको पछाडि ती मान्छेहरूको नै हात छ भन्ने मेरो छ माओवादी आन्दोलन वास्तवमा यस्तो शानदार आन्दोलन हो हेर्नुहोस् म त्यो गौरव गर्छु क्या त्योमा निस्र्थ जीवन दिने आन्दोलन हो क्या त्यो त्यसका त्रुटि होला नि केही महत्त्वपूर्ण त्यो छुट्टै होला तर एउटा सुकुम्बासीको घरदेखि लिएर बुद्धिजीवी डक्टरहरू पनि योमा सहभागी थिए प्रोफेसरहरू पनि सहभागी थिए त्यस्तो आन्दोलन हो यो भन्नुहोस् न ठुलो आशा पालेको त्यो भित्रका नेताहरूको क्वालिटी अहिले पछिल्लो समयमा कैयौँ सबैको होइन कैयौँको देख्दा र अधिकांश म के देख्छु भने कतै न कतै मुछेर छ हेर्नुहोस् होइन त्यो देख्दा पीडा देख लाग्छ दे कि मलाई हेर्नुहोस् पीडा हुन्छ त्यस यो माओवादीको मात्रै समस्या त होइन खाना त सबैले खान्छ नि हेर्नुहोस् है खान्छन् अरूले अलिक मिलाएर खा जस्तो लाग्छ मलाई माओवादी बोक्रेसँग खाने भन्थ्यो नि गाउँमा केरा पायो भने यसले त बोक्रेसँग खान्छ भने त बोक्रेसँग खायो कैयौँले खायो सबै त म भन्दिनँ त्यहाँ होइन तर कैयौँ जसरी गए त्यो चाहिँ असाध्य भद्दा छ चा। माओवादीले चाहिँ सिंहदरबारै परिवर्तन गर्छु भनेर आएको थियो तर सिंहदरबारले माओवादीलाई नै परिवर्तन गरिदियो भन्ने निष्कर्षमा पुग्नु त्यो कुरा सही हो अब ती कुराहरू म कसरी देख्छु भन्नुहुन्छ भने मान्छे हेर्नुहोस् अप्ठ्यारोमा पर्दाखेरि मात्रै जनताको कुरा गर्ने होइन कि होइन आफूलाई पढ्दाखेरि मात्रै तपाईँको देशको कुरा गर्ने होइन अवसर पाउँदाखेरि पनि देशको सेवा गर्नुपर्छ नि अवसर पाउँदाखेरि पनि जनताको सेवा गर्नुपर्छ मान्छेले पैसा लुगाएर बसेका छन् देशमा होइन बा व्यक्ति चाहिँ अरबपत्ति भएको छ होइन पार्टी टाटपल्टाएर बसेका छन् होइन त्यो देशै टाट तर पार्टी पार्टी आफ्नै पार्टीको कुरा गर्नुहुन्छ नि तिनीहरूको पार्टीको पनि हालत छैन के होइन तर देखिन्छ के भन्दा एक्ला एक्लै चाहिँ मान्छे तपाईँको यस अब यो अवस्था चाहिँ कसरी परिवर्तन हुन्छ र कसले गर्छ हामी गर्छौँ र हामीले गर्नुपर्छ हामीले आँट पर्छ किनकि एउटा ठुलो वेदना पीडा बिनाको परिवर्तन सम्भव हुँदैन देशले महसुस गरेको छ यसलाई अग्रगमनतिर हामीले लाने आँट गर्नुपर्छ समाजवादमा देशलाई लानुपर्छ समाजवादलाई ला पूर्वाह भएर नहेरिदिनुहोस् भन्ने मेरो विशेष आग्रह छ बुद्धिजीवी छ समाजवाद भनेको सबै नेपालका तिन करोड जनताको भविष्यप्रति उत्तरदायी व्यवस्था हो त्यहाँ लैजाउँ त्यहाँ ल पाँच वर्ष हामीलाई दिनुहोस् मेरो त आग्रह पनि छ एकचोटि काम गर्ने मौका दिनुहोस् सकेनौ छौँ भने हामी दण्डित हुन तयार छौँ एकचोटि गर्न दिनुहोस् न हामी कसरी कृषि गर्ने कसरी उद्योग बनाउने कसरी देशको चाहिँ नेतृत्व गर्ने कसरी जनताको सेवा गर्ने हामी गर्न चाहन्छौँ नि त्यो चाहिँ हाम्रो छ तपाईँलाई त्यो सफलता मिलोस् हामीलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद अँ हस् धेरै विषय राख्नु दिएकोमा यहाँहरूलाई यो फायर साइडलाई तपाईँलाई धेरै धन्यवाद दे।